नमस्कार, सुप्रभात र बायोनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा समीरको र मेरो फेरि पनि यहाँलाई न्यानो न्यानो अभिवादन। समीर, गुड मर्निङ। गुड मर्निङ सरिता। र आज एकदम पानी परेको दिनमा तिमीलाई स्वागत छ। एकदम इन्ट्रेस्टिङ दिन भइरहेको छ हाम्रो बाहिर स्टुडियो बाहिर। अगेन तिमीलाई पनि गुड मर्निङ र सबै दर्शकलाई मेरो तर्फबाट फेरि पनि गुड मर्निङ। पानी परेको छ, सूर्योदय हुन्छ कि हुँदैन जस्तो लाग्छ होला, तर सूर्योदय बिहानै 6:06 भइसकेको छ। त्यस्तै गरेर साँझ 5:30 सूर्यास्त हुनेछ। अस्ति भर्खरै सदीक्षा र मैले कार्यक्रम चलाउँदाखेरि समीर अब चाहिँ अफिसियल्ली मनसुन एन्ड भयो, पानी पर्दैन, हिले दशैं हुँदैन भन्दै हामीले कुराकानी गरेका थियौँ। हुन त हिले दशैं भएन, तर यो के हो यो मौसम? बिहान आउँदा पनि पानी परेको, व्हाट्स गोइङ अन? एकदम हिजो अस्ति मैले पनि यही बारेमा कुरा गरेको थियौँ सरिता। के भइरहेछ भन्दाखेरि अहिले यो एकदम अप्रत्याशित हो। बङ्गालको खाडीको जुन मनसुन छ, जुन धकेलिसकेको मनसुन छ, त्यो अड्किरहेछ र पश्चिमको अरब सागरबाट आएको अफगानिस्तानमाथि रहेको एउटा सिस्टमले चाहिँ नि त्यो पूर्वबाट आएको वायुलाई रोकेर त्यहाँ हाम्रै नेपाल, हाम्रो इन्डियामा उत्तर प्रदेश, बिहारमा चाहिँ नि पानी पारिरहेछ। त्यो पानी परेको त्यो दुईवटा सिस्टमको सम्मिश्रणले गर्दा यो पानी परिरहेछ। यो आज दिनभरिसम्म रहिरहन्छ, यो भोलिदै बिस्तारै सुधार हुन्छ। अनफर्चुनेटली अब आज दिनभरि पनि तपाईँहरूले सबैले खेप्नुपर्छ। देशभरि नै नेपालमा जताततै पनि आज पानी, बादल, उच्च वेगमा हिउँ। अब चिसो बढाएको छ। बिहान काठमाडौँको तापक्रम 18 डिग्री सेल्सियस थियो, घटेर अस्तिसम्म 22 थियो। अनि ठिकै छ, आज एक दिन हो भने त जसो तसो साउला पनि, तर यतिकै पनि यो वर्ष अलिकति अरू वर्षभन्दा बढी वर्षा भएको र त्यसमाथि अहिलेसम्म पनि अब कार्तिकै सुरु भइसक्दाखेरि पनि अझै वर्षा भइरहेको भएर अब पुग्यो भन्ने चाहिँ भइरहेको छ। फेरि पनि वर्षाको बेलामा बिहानै हामी काम आउने बेलामा अँध्यारो हुन्छ। यो हामीले जहिले पनि बिहानको कार्यक्रममा भन्ने पनि गरेका हुन्छौँ। कस्तो हुँदो रहेछ भने यो बिहानको समयमा समीर यो सिकारुहरू एकदम धेरै देखिन्छौँ हामी। सिकारु भन्नाले मोटर सिकिराख्नु भएको, मोटरसाइकल सिकिराख्नु भएको, उहाँहरूको त्यसमा नम्बर प्लेट एउटा कुनै पनि जस्तै लर्निङ अथवा सिकारु भनेर नलेखिदिँदाखेरि दुर्घटना हुने सम्भावना हुन्छ। र स्पेसली यस्तो पानी परेको बेलामा आज मैले तिमीलाई सम्झिएकी थिएँ बिहानै तिमी साइकल यात्रुहरूले यस्तो अँध्यारो बेलामा, पानी परेको बेलामा साइकल चलाउँदाखेरि कृपया कुनै किसिमको रिफ्लेक्टरहरू लगाइदिनु भयो भने सजिलो हुन्थ्यो। आज म आफैले पनि एकजना साइकल यात्रुलाई देखिनँ। यी कुराहरूमा हामीले अलिकति ध्यान पुर्याउनु चाहिँ पर्छ। पक्कै पनि त्यो एकदमै गर्नै पर्ने कुरा छ। र विशेष गरी जुन सिकारु गाडी चलाउनेहरू हुन्छन् उहाँहरूले चाहिँ यो संसारमा नियम छ, हाम्रोमा चाहिँ नियम उल्लङ्घन हुन्छ। नियम नभए होइन, त्यत्तिकै सडकमा जो पाए त्यो प्र्याक्टिस गर्न पाउँदैन, इलिगल हो। तर कि एल प्लेट राख्नुपर्छ अथवा ब्लिङ्कर हाल्नुपर्छ, त्यो गर्नुपर्छ, गर्दैन, त्यो गल्ती हो। त्यो सुधार गर्नु जरुरी छ। सम्बन्धित निकायको यसमा ध्यान जाओस्। र साथसाथै तपाईँ साइकल चलाउनुहुन्छ अथवा कुनै सानो गाडी सवारी साधन चलाउनुहुन्छ, तपाईँ लाइट अन गर्नै पर्छ। साइकलले पछाडिको लाइट विशेष गरी, किन पछाडिबाट अरू गाडीहरूले नदेख्न सक्छ, विशेष गरी पानी परेको बेलामा। यो चाहिँ नि आफ्नो लागि पनि हो, अरूको लागि पनि हो, ध्यान दिनु होला। र तपाईँहरू पनि ठुल्ठुलो गाडी चलाउनुहुन्छ भने कृपया यस्तो बेलामा अलिक बेग कम गरेर होस पुऱ्याएर चलाउनु होला। अर्को गल्ती भनेर हुँदैन, कसैलाई लाग्यो भने त उसको ज्यानसम्म जान सक्छ। जिम्मेवारी तपाईँको काँधमा आउँछ, त्यसले गर्दाखेरि आफ्नो जिम्मेवारी पनि नबिर्सिनु होला। एकदमै सवारी चालक जति नै सुकै केयरफुल भएर चलाउँदाखेरि पनि नदेखिसकेपछि दुर्घटना निम्तिन सक्छ। फेरि पनि यसले हामीले आज भोगेको कुरा यहाँहरूसँग सेयर गरि नै हाल्यौँ। तर अब हाम्रो कुराहरू टपिकतिर जानु पर्दाखेरि समीर, तिमीलाई मैले सोधि नै हालेँ, हन्टिङको बारेमा तिम्रो सोचाइ के छ? होइन, म हन्टिङको अब म आफै गर्दिनँ, शिकार गर्दिनँ, मासु खान्छु, शिकार गर्दिनँ, गर्ने इच्छा पनि छैन। तर कहिले के अरे पपुलेसन कन्ट्रोलको लागि, जनावरको पपुलेसन कन्ट्रोलको लागि जहाँ चाहिँ नि प्राकृतिक हिसाबले कन्ट्रोल हुँदैन त्यहाँ चाहिँ नि शिकार गर्न संसारमा विभिन्न देशहरूमा दिन्छ, अफ्रिका लगायत विभिन्न ठाउँहरूमा, होइन, नेपाल पनि छ। त्यसले गर्दाखेरि म त्यसको विरोधी चाहिँ छैन। होइन, यसो झट्टै हेर्दाखेरि एकदमै धेरै विदेशीहरू आकर्षित हुने, फेरि हामीहरूको त यति धेरै विविधता भएको, यति धेरै जनावरहरू भएको देश भएर पनि होला, राम्रो रकम पनि भित्रिने। र तिमीले भनेको जस्तो अहिले हामीहरूको एउटा मात्रै वैधानिक शिकार क्षेत्र ढोरपाटन खुला भएको छ अहिले प्रसङ्ग निकाल्नुको पछाडि। यो चाहिँ 2टा सिजन गरेर खुला हुन्छ। कार्तिक 2 गते आजदेखि चाहिँ अब मङ्सिरसम्म हुने गरेर चाहिँ यो खुला भएको छ। 2टा सेसन मैले जुन भने, एउटा असोजदेखि मङ्सिरसम्म हुन्छ भने अर्को चाहिँ फागुनदेखि वैशाखसम्म समेत। एकदमै। र प्रत्येक वर्ष अब जस्तो हरेक वर्षमा चाहिँ नि 20 नाउर र 11 झारलको शिकार गर्न दिइदो रहेछ। तस्बिर हाम्रो अगाडि छ के हुन् जनावर भनेर। र यिनीहरूको चाहिँ नि अब भने प्राकृतिक कन्ट्रोल बाहेकको चाहिँ नि शिकार गर्न दिने र पैसा अब विदेशीहरूलाई निम्त्याउने र गर्दो रहेछ। अट्र्याक्सन हुन्छ।
टुरिस्टहरूलाई अट्र्याक्सन गर्ने एउटा राम्रो माध्यम हो सिकार पनि र नेपाल एउटा सिकार गन्तव्य पनि भएको छ र नेपालको यही एउटा ठाउँ छ जहाँ चाहिँ नि सिकार आधिकारिक रूपमा गर्न पाइन्छ र यो चाहिँ नि रुकुम म्याग्दी र बागलुङ जिल्लामा छ यो ठुलो एरियामा छ झन्डै 1325 वर्ग किलोमिटरमा यो फैलिएको छ भनेपछि मलाई थाहा थिएन यसको बारेमा धेरै डिटेल म पनि सिक्दैछु बुझ्दैछु तर एकदम इन्ट्रेस्टिङ ठाउँ रहेछ अब हामी सिकार नगर्ने मान्छेलाई त्यति ध्यान नदिने ठाउँ चाहिँ हो तर पनि रहेछ यो विशेष गरेर हामीलाई भन्दा पनि हामी नेपालीहरूलाई भन्दा पनि विदेशीहरूलाई आकर्षित गर्नको लागि हो यो तिमीले भनि नै हाल्यो यति ठुलो क्षेत्रफलमा यो बनेको छ यसलाई एकदम व्यवस्थित हिसाबले त्यहाँ सबै गार्डहरूले सबै चिजहरू उहाँहरूलाई गाइड गरिदिएर कसरी गर्ने भनेर अनि निर्धारित क्षेत्रमा उहाँहरूले शिकार गर्न पाउनुहुन्छ सबैभन्दा अचम्मको कुरा त एकजना सिकारीले जुन भनौँ न चपर अथवा हेलिकप्टर युज गरेर त्यहाँ गएर सबै चिजको खर्च गर्दाखेरि हाराहारीमा 20 देखि 22 लाख खर्च गर्नु हुँदो रहेछ एउटा सिकारीले भनेपछि त हाम्रो लागि त यो कति राम्रो आय आर्जन पनि रहेछ एकदमै र हो ठिक हो प्लिज अनि त्यो भन्दै यो पनि एकदम यो ठाउँ यस्तो छ कि करिब सब स्पिसिसहरू हेर्ने हो भने 35 वटा जति स्पिसिस छ त्यो ठाउँमा विभिन्न के अरे प्राकृतिक प्लान्टहरू बिरुवाहरूको र त्यसै गरी 18 वटा स्तनधारी जनावरहरू पनि त्यहाँ पाइदो रहेछ भनेपछि राम्रो एकदम ठुलो एरिया रहेछ रिजर्भ रहेछ जहाँ चाहिँ तर शिकार गर्न पाउँछ नि दुईटा मात्र जनावरको अरू सबैको होइन र त्यो पनि वर्षको 2 पटक तोकिएको सिजनमा 2 पटक चाहिँ पाइन्छ र अहिले हामीले यो मेन्सन गर्नुको चाहिँ हालसालै यो अहिले शिकारको लागि खुलेको पनि छ फेरि पनि के अरे जनावरहरूको संरक्षण गर्नुपर्छ यी सबै कुराहरू हुन् तर यसरी निर्धारित गरिएर यसैको लागि पर्पजलाई गरिएको कुरालाई चाहिँ एक हिसाबले नराम्रो भन्न पनि नमिल्ला है समीर एकदम नराम्रो भन्न मिल्दैन म चाहिँ आय आर्जनको लागि विशेष गरी कोभिड पछि चाहिँ यसरी नेपाली टुरिस्टलाई पर्यटकलाई निम्ताउन सक्छ भने ठिक छ भन्छु र 15 दिन चाहिँ एउटा सिकारीले समय लिनुहुँदो रहेछ यो काममा र यति भन्दा सर त अर्को इन्ट्रेस्टिङ टपिक छ आज हामीसँग भूकम्प हामी त भूकम्पको लागि हामीलाई नयाँ नौलो कुरो होइन र हालसालै सन् 2015 सालको भूकम्पपछि पहिलोचोटि सिन्धुपाल्चोकमा एकै दिनमा 4 रिक्टरभन्दा माथिको 4 वटा परकम्पनहरू गएका छन् त्यो मलाई त एउटा पनि थाहा पाइनँ हिजो मैले सोचिरहेको होइन अनि अहिलेसम्म हामीलाई यादै नगरेको जस्तो हुन्छ तर अहिलेसम्म 4 रेक्टर स्केलभन्दा माथिका 562 वटा परकम्पनको गइसकेका रहेछन् त्यही त मतलब यो करिब 2 घण्टामै 4 वटा जति गएछ तर त्यो त्यही हो 4 रिक्टरको हाराहारी भनेपछि त्यति ठुलो पनि होइन फेरि सिन्धुपाल्चोक जिल्लामा गएपछि हामी यतापट्टि काठमाडौँमा ठ्याक्कै समात्नै पर्छ भने छैन होइन कि 5 काटेपछि मात्र देखिने हो फिल हुने हो त्यसले गर्दाखेरि तर यो परकम्पन नै भन्छ नि सन् 2015 को त ठुलो हाम्रो महाभूकम्प पछिको यसलाई परकम्पन नै भन्न चाहिँ नयाँ भूकम्प आउन लागेको होइन परकम्पन नै हो त्यो त अब अहिले पनि आइरहेको छ कि अहिले पनि आइरहेको हुन्छ तर थोरै सानो शक्तिको हुन्छ भने यो चाहिँ नि अलिकति 4 भन्दा माथिको आयो हुन त म कुनै भूकम्पविद त होइन तर पनि मैले बुझेअनुसार यस्ता परकम्पनहरू आइराखेसम्म चाहिँ यत्रो ठुलो हिसाबले भूकम्प जाने जोखिम चाहिँ न्यूनीकरण हुन्छ भन्ने कुरा भएको पनि थियो आइरहनु पर्छ भन्छन् अनि सबैभन्दा अर्को एउटा कुरा मैले हिजै 4 वटा भूकम्प गयो भन्दाखेरि चाहिँ समीर मैले रियलाइज गरेको कुरा हामीले कस्तो कुराहरू बिर्सी पनि सक्यौँ अहिले बन्न थालेका अहिले नयाँ निर्माणाधीन कुराहरू पनि साँच्चीकै यी भूकम्पहरूलाई ध्यानमा राखेर बनाइएका छन् कि छैनन् अब हामी आफै नै पनि पहिला जतिको सचेत थियौँ त्यति छौँ कि छैनौँ स्कुलहरूमा पनि विद्यार्थीलाई त्यतिखेर चाहिँ भर्खर ड्रिलहरू दिइन्थ्यो अहिले फेरि त्यो हामीले गऱ्यौँ कि गरेनौँ के अरे जब पढ्छ तब मात्र तातिने खालको पो हो कि भन्ने खालका यी सबै कुराहरू गएका थिए तर कस्तो इन्ट्रेस्टिङ फ्याक्ट कि यति धेरै परकम्पनहरू जाँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन समीर होइन जान्छ र हाम्रो विक्रमसम्म 1990 को भूकम्पको परकम्पन अहिले पनि आइरहेछ भनेपछि यो कन्टिन्युअस प्रोसेस हो र यसले एक्चुअली इट्स ट्रु कि जति परकम्पन गयो भने चाहिँ त्यसले बिस्तारै त्यो सतहलाई मिल्दै गएको भनेर बुझ्नुपर्छ हामीले यसलाई नराम्रो हिसाबले लिन मिल्दैन र अब यति भन्दै आज हाम्रो टपिकमा हामी जहिले पनि तपाईँहरूसँग एक दुई कुरा सेयर गर्छौँ हामी सरिता अब टपिक कुरा गर्नु पर्दाखेरि तिमीसँग के छ टपिक आज हैन यस्तो छ अब दशैंको माहौल भयो यति धेरै मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा हामीहरू गयौँ पब्लिक भनौँ न यातायातहरू युज गरेर गयौँ धेरै भिडभाडमा हामी देखियौँ के छ त अपडेट्स भनेर हुन त हामीले डेली यहाँलाई अपडेट्स दिइरहेका छौँ आजको अपडेट्स पनि हामीसँग यहाँ स्क्रिनमा छ हामी जुन चाहिँ यहाँलाई देखाउँछौँ
होइन अब कोभिडको कुरा गर्दैछौँ हामीहरू कोभिडको कुरा गर्दा चाहिँ अहिले अब परीक्षणहरू नियमित रूपमा भइ नै रहेछन् परीक्षणको सङ्ख्या घटेको छ किनभने सङ्क्रमितको सङ्ख्या पनि घट्ने क्रममा छ र सङ्क्रमितको सङ्ख्या घटेपछि कन्ट्याक्ट ट्रेसिङ कम हुन्छ कन्ट्याक्ट ट्रेसिङ कम भएपछि स्वतः मान्छेहरू परीक्षण गर्न जाँदैनन् र त्यसमा अर्को एउटा नयाँ कुरा के छ भन्दाखेरि भ्याक्सिन लगाइसकेको व्यक्तिमा सङ्क्रमणको लक्षण कम हुन्छ जसले गर्दा उहाँलाई अहिलेसम्म चाहिँ समग्रमा चाहिँ रुगाखोकी जति भन्दा बढी लक्षण हुँदैन त्यसले गर्दा उहाँहरू परीक्षण गर्न जानुहुन्न जे भए पनि अहिले फेरि पनि जति परीक्षण भयो त्यसमा जति सङ्क्रमित भएछ त्यो सङ्क्रमण दर अब अहिले 6-7% झरिसकेको छ र 2-3 चोटि 5 भन्दा कममा झरेको छ जब हामी 5 भन्दा कममा निरन्तर रूपमा जान्छौँ त्यो एकदम राम्रो सङ्केत हो एकदमै र यहाँहरूले दैनिक हामीले यो कुराहरू यहाँहरूलाई देखाउने गरेको छौँ स्क्रिनमा नै यहाँहरूले पनि यसो याद गरिराख्नु भएको छ भने कस्तो भयो भने ठ्याक्क दसैँको दिन 1-2 दिन अगाडि चाहिँ अब मान्छेहरू पनि व्यस्त भएको हुनाले टेस्टिङ्सहरू अलिक कम भएर पनि होला नम्बरहरू पनि अलिकति एकदमै नै थोरै देखिएको पनि थियो भने अब अहिले अलिकति हल्का बढेको जस्तो छ त्यो तिमीले भनेको अनुसार चाहिँ डेथ रेटको कुरा गरेको मैले समीर यसो होइन त्यो कस्तो हुन्छ नि मृत्यु भनेको त अब कस्तो हुन्छ नि अब कहीँ रिपोर्टिङ हुन्छ कम हुन्छ जब हामीहरू कुनै समय 250-300मा घुमिरहेको थियौँ अहिले आएर 9-10 मृत्यु जहिले पनि दुःख लाग्दो कुरो हो तर त्यसलाई बढा भन्नु मिल्दैन अनि टेस्ट रेटको कुरा गरेको नट कोभिडको भनेको हैन टेस्ट रेटको कुरा गरेको जसले जो चेक गर्न जानु भएको त्यो कम त भएको छैन त्यो कम किन होइन त्यो त स्वत नि किन पहिला दसैँको बिदामा कम हुन्छ बिदामा त्यसमाथि पनि एउटा कुरा के हामी बुझ्नुपर्छ सरिता भन्दाखेरि मान्छेको अलिकति यहाँ कन्फ्युजन छ कि टेस्ट घटेर सङ्क्रमण घट्या भन्ने चाहिँ नि त्यति लजिकल होइन कि सङ्क्रमण घटेर टेस्ट घट्या भन्नु मिल्छ किनभने मान्छे अब परीक्षण गर्न जानुहुन्छ अब आफूलाई केही भएको छैन किन परीक्षण गर्ने परिवारमा कोही पनि सङ्क्रमित छैन भने किन गर्ने भने यस्ता कुराले गर्दा भयो त्यसले गर्दाखेरि बढी चाहिँ सङ्क्रमण घटेपछि टेस्ट स्वत घट्छ कि यही कोभिडसँग रिलेटेड एउटा रमाइलो कुरा पनि मलाई भन्न मन लाग्यो हामी जहिले पनि कस्तो गर्छ भने यस्तो भएन उस्तो भएन भनेर कुराकानी गर्छौँ हामीलाई त कस्तो लाग्छ भने 5 वर्षको बच्चादेखि 75 वर्षको वृद्धलाई हामीलाई चाहिँ यस्तो भएन हाम्रो सरकारले यस्तो गर्नुपर्ने यो गर्नुपर्ने भनेर कम्प्लेन गर्न हामी सबैलाई आउँछ तर किन भएन त भनेर सोध्यो भने नोबडी नोज द एन्सर भनेको जस्तो अहिले यो भूमिका बाँध्नुको पछाडि चाहिँ हामीले लक्ष्य राखिएको भन्दा बढीलाई खोप दिइएछ समीर यो चाहिँ कति रमाइलो र राम्रो कुरा हेर्न सेयर गर्नु एकदमै नि अब हामी स्क्रिनमै राख्दैछौँ अब हामीले लक्ष्य जनसङ्ख्या चाहिँ 2,17,00,000लाई लाउने हाम्रो लक्ष्य राखेको छ नेपाल सरकारले भने खोप प्राप्त गरिसक्नु भयो कि पहिलो मात्रा हो है पहिलो मात्रा लगाइसक्नु भएको चाहिँ 1,88,00,000 लगाइसक्नु भएको छ सिम्पली नै बुझ्न पर्दाखेरि 33.3 भनौँ न 33%लाई चाहिँ लक्षित गरिएको थियो भने 33.5%ले चाहिँ खोप पाउनु भएछ भनेपछि हामीले लक्षित गरेको भन्दा बढीले पाउनुभयो यो त कति खुसी लाग्दो कुरा होइन 0.2% एक्सपेक्ट गरे भन्दा 0.02% बढी भयो त्यो राम्रो एकदम राम्रो किनभने नेपाल जहिले पनि हामीहरू पुग्नु पर्ने लक्ष्यमा जहिले पछाडि नै हुन्छ भने यो खोपको मामिलामा चाहिँ नि राम्रो काम भएको छ अब र अर्को राम्रो कुरा के थियो अब अर्को बालबालिकालाई मोडर्ना र फाइजर गरिकन करिब 60 भन्दा बढी लाख खोप आउने झन्डै पक्का छ त्यो भएपछि बालबालिकालाई पनि खोप लगाइन्छ 12 वर्षभन्दा माथिका बालबालिकालाई भने चाहिँ हामीहरू खोपको मामिलामा एकदम राम्रो छौँ अहिले पहिलो डोज 33% भन्दा बढीले लगाइसक्नु भएको छ भने देखिहाल्यो त्यसले गर्दाखेरि एकदमै राम्रो कुरा भएको छ कुराकानी गर्दा गर्दै एउटा छोटो ब्रेक लिने हो कि समीर एकदमै अब एउटा ब्रेक लिउँ र ब्रेकपछि हामीहरू फेरि अरू कुरा लिइहाल्छौँ ब्रेकपछि पुनः स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा ब्रेकमा जानुभन्दा अगाडि हामीले कोभिड अपडेट्सको बारेमा कुराकानी गरिरहेका छौँ र यो कसरी घट्दो ग्राफमा गइरहेको छ भनेर कुराकानी पनि गरिरहेका छौँ सो यो भनिसकेपछि समीर अब हामी जस्तो अभिभावकहरू जसका बच्चाहरू चाहिँ स्कुल जान एकदमै आतुर छन् उनीहरूको लागि एउटा प्रश्न चिन्ह जस्तो र मैले तिमीलाई पनि सोधेँ कि अब स्कुलहरू खुल्छन् त स्कुल त खोल्न थालिसकेको छ इनफ्याक्ट स्कुलहरू तिमीले याद गरेर 2 महिना जति भइसक्यो विभिन्न ठाउँमा स्कुल खोल्न थालेको तर अब केही स्कुल चाहिँ अझै खोलेको छैन र हामीले समाचार पाएअनुसार तिहार पछाडि खोल्ने हप्ता हरेक दिन रहे पनि हप्ता केही दिनबाट सुरु गरेर खोल्ने भनेको चाहिँ खोल्नु पनि पर्छ अब त केस घटिसकेको छ अब सधैँ लुकाएर पनि भएन सधैँ लुकेर पनि भएन र हाम्रो नेपालको विशेष गरी कुरा गर्नु पर्दाखेरि नेपाल इन्डियामा खासमा चाहिँ नि हाम्रो केस जो सङ्क्रमण दर पनि घटिसकेको छ धेरैमा एन्टिबडी पनि बनिसकेको छ र विशेष गरी बालबालिकामा यो कोभिडको
कोभिडको चाहिँ नि सङ्क्रमणको त्यो लक्षण कम हुन्छ, त्यसले गर्दा नि बालबालिकामा धेरै त्यति जोखिम चाहिँ छैन। एकदमै यो त भयो हामीले हाम्रो देशको कुरा गऱ्यौँ। यस्तै गरेर अब अराउन्ड द वर्ल्ड कोभिडको महामारीले अराउन्ड द वर्ल्ड नै फरक पर्यो, विश्वलाई नै एक हिसाबले यसले ठप्प बनाइदियो पनि। यही कुराकानीलाई लिएर यसो अराउन्ड द वर्ल्ड जाँदाखेरि हामीसँग के अपडेट्स छ त अहिले? आज कोभिडसँग रिलेटेड दुःखद समाचार छ। हिजो अमेरिकाका फर्मर सेक्रेटरी अफ स्टेट कोलिन पावलको मृत्यु भएको छ। उहाँको पनि कोभिडसँग जोडिएको मृत्यु हो। उहाँलाई कोभिड सङ्क्रमण भएको थियो, तर उहाँ पूर्ण रूपमा खोप पाइसक्नु भएको थियो, तर पनि उहाँलाई अब अन्य रोगहरू पक्कै पनि थियो, र जसले गर्दा चाहिँ उहाँको हिजो मृत्यु भयो र उहाँको जो उमेर चाहिँ नि 84 वर्ष थियो। उहाँले 4 दशक एउटा पब्लिक लाइफमा सर्भ पनि गर्नुभयो। उहाँ फर्स्ट अफ्रिकन अमेरिकन हुनुहुन्थ्यो जसले चाहिँ नेसनल सिक्युरिटी एडभाइजरको रूपमा काम पनि गर्नुभयो। प्रेसिडेन्ट रोनाल्ड रेगनको पालामा उहाँ नेसनल सिक्युरिटी एडभाइजर हुनुहुन्थ्यो र एकदमै चिनिएको एउटा पाथ मेकर भनेर चिनिनु भएको, भियतनाम वारदेखि लिएर सबै कुरामा अग्रसर रहनु भएको एउटा फेमिलियर फेसलाई चाहिँ हिजो विश्वले गुमाएको छ। अनि उहाँ 1980s मा चाहिँ रोनाल्ड रेगन पूर्व राष्ट्रपति रोनाल्ड रेगनको कार्यकालमा उहाँले चाहिँ नि माइकल गोर्बाचेभ रसिया अब त्यो बेला युएसएसआर भनेको त्यहाँका प्रेसिडेन्ट गोर्बाचेभसँग राम्रो नाता सम्बन्ध बनाउनमा उहाँले मद्दत गर्नुभएको थियो भने फेरि इराक लडाइँमा चाहिँ नि युएनमा गएर हामी किन इराकमा लडाइँमा जानुपर्छ भनेर उहाँले त्यहाँबाट चाहिँ कन्भिन्स गराएर इराकसँगको लडाइँ पनि सुरु गर्नुभएको थियो। उहाँको विभिन्न रूप थियो र स्मरण रहोस् उहाँको श्रीमती आल्मा पावल पनि हालसालै यही वर्ष उहाँको मृत्यु भएको छ। श्रीमान श्रीमतीको दुवैको यही वर्ष मृत्यु भएको छ। र त्यस्तै गरेर कस्तो हुँदो रहेछ भने मान्छे जति बुद्धिजीवी भए पनि, जति पपुलर भए पनि, जति पब्लिक फिगर भए पनि कहिलेकाहीँ कन्ट्रोल गुमाउँदाखेरि साह्रै गाह्रो हुन्छ। हुन त सानो बेलामा हामीले कविता पढेको थियौँ जुन मैले सधैँ भन्ने पनि गरेको छु, रिस हो सबको शत्रु रिसैले सब नासिने, रिसैले हुन्छ झगडा रिसैले सब भासिने। यो सब थाहा भए पनि रिस कन्ट्रोल नगर्दा चाहिँ साह्रै बर्बादै हुने रहेछ समीर। यो किन बन्यो यो? अनि यो सबैलाई लागु हुँदो रहेछ र विशेष गरी अब हाम्रो ठुल्ठुलो सेलिब्रिटीमा चाहिँ एकदम ध्यान दिनुपर्छ, किनभने जे कुरा क्यामेरामा कैद हुन्छ, तस्बिरमा कैद हुन्छ। र युएफसी च्याम्पियन कोलिन मैग्रेगरले चाहिँ नि इटलीमा एउटा डिजे उहाँले चाहिँ डिजेलाई चाहिँ नि पिट्न भ्याउनुभएछ, नाकमै चोटपटक गराउनु भएछ र त्यो चाहिँ ठुलो इस्यु बनेको छ। कनर मैग्रेगर सरी मैले भन्दाखेरि, तर मुख्य कुरा चाहिँ नि उहाँले चाहिँ पिटाइ खानुभएको जो हुनुहुन्छ डिजे उहाँलाई पिटेपछि नि उहाँले अभियसली अब त्यहाँ चाहिँ नि अब मुद्दा सुद्धा लाग्छ उतै हो। फेरि उहाँ एकदम वेल नोन डिजे पनि हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ आफ्नो छोराको फेरि ब्याप्टिजम एउटा त्यस्तो इभेन्टमा रहेछ, उहाँलाई मुक्का हान्नु भएछ। अनि मलाई त अनि फेरि यो मुक्का विटनेस गर्ने 10 जना हुनुहुँदो रहेछ समीर। मलाई यो आउन बित्तिकै अब लसुट र कति पैसाको खेल हुने हो भन्ने नै कुरा मेरो फर्स्टमा दिमागमा आएको थियो, किनकि जहिले पनि यस्ता चिजहरू हुन्छन् त्यसपछि चाहिँ पैसाको कुरा आइ नै हाल्छ। एकदम फ्रान्चेस्को उहाँको नाम चाहिँ फ्रान्चेस्को फाचिनेटी डिजेको नाम। अब उहाँले मसँग 10 जना विटनेस भनिहाल्नु भएको छ। अब उहाँले अब त्यत्रो धनाढ्य सेलिब्रिटीलाई कुटेको विटनेस भइसकेपछि छ विचार गर्न सकिन्छ कि अब उहाँले त्यसबाट कति पैसा वसुल गर्नुहुन्छ, किनभने मान्छेलाई पिट्न गैर कानुनी अपराधै हो जुनै पनि देशमा, र अब इटली जस्तो देशमा त हुने नै भयो। अब त्यहाँ मुद्दाहरू हुन्छन्, अब कति कोर्ट सेटलमेन्ट कति आउट अफ कोर्ट सेटलमेन्ट हुन्छ। उहाँले यसो अलिकति नाकको इन्जुरीबाट चाहिँ उहाँले निकै पैसा कमाउँछ नि, अब ग्यारेन्टी छ। यो इभेन्ट पढ्न बित्तिकै मलाई मेरो दिमागमा चाहिँ च्याङ अब पैसाको खेल हुन्छ भन्ने कुरा चाहिँ आएको थियो। फेरि पनि लाइफ हामी दैनिक सो पनि हौँ, हाम्रो लाइफ कहिले कसैको मृत्यु हुन्छ पनि, कोही जन्मिनुहुन्छ, कसैको सम्बन्ध जोडिन्छ पनि, कसैको सम्बन्ध विच्छेद हुन्छ। यी सबै कुराहरू समेटेर हामीले सबै कुराहरू भन्ने गरेका छौँ। यस्तै अराउन्ड द वर्ल्ड जाँदाखेरि हाउ क्यान यु नट किप अप विथ द कर्डासियन्स? त्यही त, कर्डासियन एकदम पपुलर परिवार पनि हुनुहुन्छ, उहाँहरूमा विभिन्न सबैजना 101 हुनुहुन्छ र उहाँको मध्ये एकजना कोर्टनी कर्डासियनको चाहिँ नि ट्राभिस बार्करसँग चाहिँ नि इङ्गेजमेन्ट भएछ र यहाँ तस्बिर छ हामीसँग। यसले अहिले सोसियल मिडिया तताएको थियो। उहाँका सबै फ्यामिली मेम्बर्सहरूदेखि लिएर ममदेखि लिएर सबैजनाले यी पोस्टहरू गर्नुभएको थियो। फेरि पनि अब कहिलेकाहीँ हुन त यस्तो कमेन्ट गर्नु त हुँदैन, तर पनि यहाँहरूको सुमधुर सम्बन्धको लागि धेरै धेरै शुभकामना। वान्स अगेन कङ्ग्रेचुलेसन्स। सर अब जस्ट इन्ट्रेस्टिङ छ उहाँहरूको चाहिँ अब जस्ट उहाँले डेटिङ त धेरै गर्नुभएको रहेछ।
यही 2021 2021 एकदम छिटै डेटिङ गरेर छिटै बिहा सानो गर्न इन्गेज गर्न भ्याउनुभएछ। हामीले उहाँलाई शुभकामना त दिन्छौँ नै होइन, तर अब त के हुन्छ के अरे दिदा दिदी पनि शङ्का चाहिँ गर्ने ठाउँहरू हुन्छ, किन यो सेलिब्रिटी वेडिङ भनेको धेरै चाहिँ सर्दा धेरै शङ्का गर्ने ठाउँहरू हुन्छन् होइन, तर पनि उहाँहरू सबैलाई शुभकामना छ। फेरि पनि एउटा के अरे चट मङ्गनी पट बिहा भन्ने चाहिँ यो चाहिँ चट डेटिङ पट इङ्गेजमेन्ट जस्तो भएछ। वाट नेक्स्ट भन्ने चाहिँ हामीहरू जस्तो अब भनौँ फलोवर्स अराउन्ड द वर्ल्डलाई के हुन्छ भन्ने चाहिँ हुन्छ नै। फेरि पनि सम्बन्ध जोडिसकेपछि सुमधुर नै रहोस्, त्यही नै हाम्रो शुभकामना। अराउन्ड द वर्ल्डको कुराकानी गऱ्यौँ हामीले। आजको दिन के छ, वाट इज ह्यापनिङ टुडे? हो आज केहीहरू कुराहरू छन् सर त होइन। अब आज मुख्य इन्ट्रेस्ट चाहिँ इस्लाम धर्मका गुरु को आज जन्मदिन भनेर भनिन्छ। उहाँ पैगम्बर, उहाँको नाम हामी पैगम्बर भनेर चिन्छौँ। उहाँको आज जन्मदिन भनेर चिनिन्छ र उहाँ चाहिँ नि 1496औं जन्मदिन हो। मैले पनि यो चाहिँ अब कतिमा बर्थडे रहेछ भनेर हेर्दाखेरि चाहिँ 1496औं रहेछ। र इन्ट्रेस्टिङ कुरा हामीहरूको प्रदेश 2 मा आजको दिनलाई चाहिँ छुट्टी दिने प्रदेश 2 मा भनेर भनिएको रहेछ। मलाई यो कुरा चाहिँ थाहा पनि थिएन। हामीले तोकेका नेसनल हलिडेज भन्दा बढी 11 दिन उहाँहरूले अरू छुट्टी दिनु हुँदो रहेछ समीर। र पहिला यही फेरि कुरा विवाद भइसकेपछि चाहिँ 6 दिनलाई काटेर चाहिँ 7 दिन जतिमा राख्ने भन्ने, 6 वटा मात्रै राखिने भनेर पोहोर साल भने पनि फेरि यो सालदेखि चाहिँ 11 वटै छुट्टी दिन थालिएको रहेछ। द्याट इज अल्सो समथिङ इन्ट्रेस्टिङ द्याट आई डिड नट नो। एकदम सर, आज महत्त्वपूर्ण दिन छ पक्कै पनि। र फेरि पनि मुस्लिम धर्मावलम्बीहरूलाई सबैजना आज शुभकामना छ। र आज तपाईँहरूको उहाँहरूले धेरै आज कार्यक्रमहरू पनि हुन्छ जहाँ उहाँहरू जहाँ हुनुहुन्छ, नेपालमा मात्र होइन अब संसारभरि नै महत्त्वपूर्ण दिन हो। यहाँ सबैजना शुभकामना। यति भन्दै न्युजको टाइम भइसकेको छ। ग्यालेक्सी न्युजमा हामीहरू यहाँलाई लिएर जान्छौँ र त्यसपछि फेरि हामीहरू दिस मोर्निङ लाइभ तपाईँहरूको सामु आइहाल्छौँ। अहिलेलाई न्युजको टाइम। ब्रेकपछि पुनः स्वागत छ फाइनर प्रेजेन्स दिस मर्निङ लाइभमा र समीर र सरिता यहाँहरू सामु छौँ। न्युजको लागि धन्यवाद पनि ग्यालेक्सी न्युज टिमलाई। अब त्यति भन्दा सर त ब्रेकपछि त हामी न्युजलाई पनि धन्यवाद दिन चाहिँ बिर्सिनु भएन। कहिलेकाहीँ बिर्सिँदा केही फरक पर्दैन, सधैँ धन्यवाद दिइरहेको त हो नि। ठिक छ। अनि सर अब के छ, हामी आज एकदम रमाइलो कुराकानी लिएर आएको छौँ हामीले। तर तिमीले के ल्याए, नयाँ कुरा के ल्याएको? दसैँको माहौल छ होइन, टिका थाप्ने कार्यक्रम छ। कतिपयचोटि कामै आउँदाखेरि सरकारी कार्यालयहरू ब्याङ्कहरू खुलिराखे पनि के छ त भन्दा भागदौड छ, भ्याइ नभ्याइ छ। आज पनि यहाँ छुटेको टिका लाउन जाने भन्ने साथीभाइहरूसँग सबैजनासँग कुराकानी पनि भइरहेको छ। बाइ द वे मैले यस्तो सोद्धाखेरि तिम्रो यस्तो कार्यक्रम चाहिँ छ कि छैन? मेरो यस्तो छ, मेरो यसपालि दसैँ अलिक छोटै भएको छ मेरो विभिन्न कारणले गर्दाखेरि। र त्यसले गर्दा चाहिँ नि जे भए पनि मुख्य कुरा चाहिँ के छ भन्दाखेरि दसैँ चाहिँ यसपालि मेरो तिम्रो जतिको एक्टिभ चाहिँ मेरो छैन। तिम्रो डरदो होला, मेरो चाहिँ त्यति छैन। अब मेरो सक्यो, दसैँ सक्यो, अब काममै व्यस्त। फेरि आज दसैँको अन्तिम दिन हो कि होइन भन्ने कुरा धेरै कन्फ्युजन छ। होइन यस्तो छ, युजुअली कस्तो हुन्छ भने कोजाग्रत पूर्णिमा जुन दिन भनिन्छ त्यही दिन दसैँको अन्तिम दिन पूर्णिमा भनिन्छ। हुन त आज कोजाग्रत पूर्णिमा हो, तर अफिसियली पूर्णिमाको टिका चाहिँ भोलि समाप्त हुन्छ समीर। यो हामीहरूको जहिले पनि कहिलेकाहीँ तिथि यस्तोहरू पर्दाखेरि कुन दिन के भन्ने हुन्छ नि, यो चाहिँ पञ्चाङ्ग समितिले निर्णय गरे अनुसार चाहिँ कोजाग्रत पूर्णिमा आज हो। तर जमरा जुन लास्ट डेमा जमरा के भन्छ के लास्टमा अर्पण गर्ने जमरा गर्छ नि लास्टमा, अब सक्यो दसैँ एन्ड भयो अफिसियली भन्ने चाहिँ भोलि हो। इनफ्याक्ट हामीले यो कुराकानी गर्नुभन्दा पनि बरु रिपोर्टमा हामीसँग अझ डिटेलमा छ कि अरू कुराहरू जोर रिपोर्ट हेरिसकेपछि हामीहरू फेरि थप कुराकानी गरौँला। आज कोजाग्रत पूर्णिमा, दसैँ सकिने पूर्णिमाको रातलाई कोजाग्रत पूर्णिमा भनिन्छ। यस वर्ष भने आज कोजाग्रत पूर्णिमा र भोलि पूर्णिमा व्रत परेको छ। आजको दिनलाई कोजागरी व्रत पनि भनिन्छ। आज मध्यराती महालक्ष्मीको पूजा आराधना गरिन्छ र दसैँको टीका भने भोलि मात्र समापन हुन्छ। आज साँझबाट मात्र पूर्णिमा सुरु हुने र भोलि साँझसम्म मात्र पूर्णिमा रहने भएकाले आजै मध्यराती महालक्ष्मीको पूजा आराधना गरिन्छ। मध्यराती महालक्ष्मीको पूजा आराधना गरेर जागराम बस्ने र भोलि बिहान पूर्णिमाको टीका लगाएर जमरा सेलाउनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताए। आजै अखिल बलि पूर्ति पनि परेको छ।
अखिल बलि पूर्ति भनेको सम्पूर्ण बलि सकिएको संकेत भएको अध्यक्ष अधिकारीले बताए। अखिल बलि पूर्ति गरिसकेपछि नै जमरा सेलाउने विधि रहे पनि व्यावहारिक रूपमा पूर्णिमा भोलि परेकाले दशैंको टीका भोलि मात्र सकिने उनले बताए। अश्विन शुक्ल प्रतिपदाका दिनबाट सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुने भए तापनि तिथिको गडबडले गर्दा आज कोजाग्रत पूर्णिमा भए पनि भोलिसम्म टीका लगाउन सकिने नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताए। हामीलाई भोलिपल्ट फेरि मध्यरातसम्म चाहिँ पूर्णिमा नहुने तर चाहिँ सायंकालमा चाहिँ हुने हुनाले साँझमा चाहिँ पूर्णिमा पर्ने हुनाले त्यो साँझमा चाहिने पूर्णिमा चाहिँ हामीलाई केका लागि भन्दा पूर्णिमा व्रतका लागि भएकाले हामीले 3 गते पूर्णिमा व्रत लेखियो पात्रोमा, तर 2 गते चाहिँ कोजाग्रत पूर्णिमा लेखियो। मध्यरातमा चाहिने कोजाग्रतका लागि त्यसैले 2 गते लेखियो। 3 गते चाहिँ हामीलाई सायममा चाहिने सायंकालमा बेलुका साँझमा चाहिने पूर्णिमा भएकाले त्यो चाहिँ पूर्णिमा व्रत चाहिँ भोलिपल्ट अर्थात् 3 गतेका लागि लेखिएको। त्यसैले यसमा हामीले दुविधा मान्नु पर्दैन। तिथिको घटबडले गर्दा भोलि मात्र दशैं समापन हुने ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजालले बताए। आज कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको भव्य आराधना गरिने भएकाले आजको दिन दशैं पर्वको महत्त्वपूर्ण दिन हो। अब कोजाग्रत पूर्णिमा भनेको चाहिँ यसको मुख्य समय नै के भनेदेखि रातिको 12 बजे निश्चित भनेको मध्यरात व्यापिनी भएकाले हामीले त्यतिखेर चाहिँ भगवतीको चाहिँ पूजा आराधना गरेर सायनदेखि सुरु गरेर अनि हामीले चाहिँ रातभरि चाहिँ त्यो 12 बजेको समय चाहिँ जागेकै हुनुपर्छ। पूजा छिटै सकिए पनि हामीले त्यसमा चाहिँ जागेर बस्नुपर्छ र त्यो चाहिँ उसको साइड भन्दा पनि एउटा मुख्य कालै के भने मध्यरात हो र त्यतिखेरसम्म चाहिँ हामीले सायममा पूजा गर्ने मध्यरातमा चाहिँ बस्ने यस्तो प्रकारको चाहिँ प्रक्रिया कोजाग्रत पूर्णिमाको हुन्छ। सुख शान्ति र समृद्धिका लागि कोजाग्रत पूर्णिमा मनाइन्छ। विशेष गरी महालक्ष्मीको आशीर्वाद मिलोस् भन्ने कामनाका साथ यस दिन पूजा आराधना गरिन्छ। जनमानसले बुझ्ने भाषामा भन्नुपर्दा अप्राप्त लक्ष्मीको प्राप्ति अनि प्राप्त लक्ष्मीलाई धेरै दिनसम्म राख्न सकिने र त्यसमा हामीलाई चाहिँ धनको उन्माद चाहिँ नआओस् भन्नका लागि नै हामीले लक्ष्मी पूजाको रूपमा कोजाग्रत पूर्णिमा चाहिँ पूर्णिमाका दिन लक्ष्मीको चाहिँ पूजा गरिन्छ। यिनी कुराहरू विशेष गरी आयु आरोग्य सँगसँगै लक्ष्मी प्राप्ति र सन्तान प्राप्तिको लागि र सन्तान नहुनेहरूको लागि सन्तान प्राप्तिको कामना सहित र सन्तान हुनेहरूको लागि सन्तान सुखको लागि र सुख शान्ति समृद्धि र सँगसँगै लक्ष्मीको कामनाको लागि यो कोजाग्रत पूर्णिमा गर्नुपर्ने शास्त्रमा विशेष गरी बताइएको छ। यस दिनलाई शरद पूर्णिमा पनि भनिन्छ। कोजाग्रत पूर्णिमाको दिनमा सम्पन्नताकी देवी महालक्ष्मीले आजको रात पृथ्वीको भ्रमण गरी को जागेको छ भनी हेर्ने र जो जागराम बसी महालक्ष्मीको पूजा आराधना गरिरहेको छ उसैलाई आशीर्वाद दिई धन धान्यले सम्पन्न गरिदिने धार्मिक विश्वास रहिआएको छ। लक्ष्मीको उपासना गरिन्छ अनि लक्ष्मीको उपासना गरेर भोलिपल्ट चाहिँ फेरि अनि राति चाहिँ हाम्रो उसमा चाहिँ को जागेको छ मलाई आराधना गरेर पूजा गरेर को चाहिँ बसेको छ भनेर चाहिँ को जागृत दिदी को जागृत भनेर को जागेको छ भनेर चाहिँ विचार गरेर चाहिँ लक्ष्मी त्यहाँ के गर्नुहुन्छ त आउनुहुन्छ हेर्नुहुन्छ र त्यो जागेका चाहिँ फेरि धन सम्पत्ति चाहिँ उहाँले आशीर्वाद प्राप्त गर्ने आशीर्वाद दिनुहुन्छ। त्यो आशीर्वाद प्राप्त गरेर अनि धनधान्यले युक्त भएको व्यक्ति हुन्छ। यही विश्वासका कारण यस रात गृहिणीहरू जागराम बसी महालक्ष्मीको पूजा आराधना गर्दछन्। के कुरा थाहा भयो भने आज कोजाग्रत पूर्णिमाको दिन आज राति चाहिँ मजाले जागराम बस्यौँ भने महालक्ष्मी आउनुहुन्छ। को अल्छीहरू सुतेछन् को चाहिँ जागराम बसेछन् भनेर व्रत बस्नेहरूलाई चाहिँ मजाले धन सम्पत्ति सुख शान्ति प्राप्ति हुन्छ अरे समीर। एकदम त्यो जागराम बस्ने भनेको फेरि चाहिँ नि मादक पदार्थ सेवन गरेर पार्टी गरेर बस्ने चाहिँ होइन नि, फेरि त्यो पनि बुझ्नु जरुरी छ। एकदम शुद्ध मनले व्रत बसेर केही नखाइकन एकदम ध्यान गर्दै बस्यो भने चाहिँ लक्ष्मी आएर एकदम ब्लेसिङ दिनुहुन्छ अरे। पैसा कमाउनु छ नि आज तपाईँहरू बस्नुहोस्। मैले त त्यही नै गर्छु भनेर छुट्टी पनि लिएकी छु। अब मजाले राति कोजाग्रत पूर्णिमामा जागराम व्रत बस्नु पर्यो, किनकि खै काम गरेर काठमाडौँको सहरमा बस्न सकेला जस्तो छैन। अब त्यसरी पैसा कमाउनु पर्ला जस्तो छ। ठिकै छ, टिभी खोल्न पाइहाल्छ क्या, टिभीमा यसो के प्रोग्राम हेर्दै गर्नु अथवा हाम्रो प्रोग्रामको रिरन हेर्न पाइहाल्छ युट्युबमा, त्यो हेर्नु त्यो पनि ठिकै होला। यसको कोजाग्रत पूर्णिमाको महत्त्व अर्को पनि छ सर त के भन्दाखेरि यो बर्खा पछिको मनसुन पछिको पहिलो फुल मुन हो पूर्णिमाको चन्द्रमा। हाम्रो जुन बर्खा सकिनु पर्ने हो अहिले बाहिर हेर्दा त्यस्तो नलाग्ला, तर अहिले चाहिँ नि
मनसुन सकिएको वर्षा ऋतु सकिएको पहिलो चन्द्रमा हो फुल मुन, जो चाहिँ नि बाली नालीलाई पनि राम्रो गर्ने र हामीलाई पनि राम्रो गर्ने र त्यो पूर्णिमाको चन्द्रको मुनतिर बस्यो भने चाहिँ नि हामीलाई स्वास्थ्यलाई पनि राम्रो हुन्छ भन्ने भनाइ पनि छ। एकदम। अनि हामीले जहिले पनि कस्तो कन्फ्युजन हो, जस्तै आजकै केसमा पनि हामीलाई अलिकति के कन्फ्युजन भएको थियो भने भोलि पूर्णिमाको टीका सम्पन्न हुने, आज कोजाग्रत पूर्णिमा कसरी भयो, किनकि अन्तिम दिनलाई कोजाग्रत पूर्णिमा भनिन्थ्यो। तर अब अहिले कस्तो भयो भने तिथिको घटबडले गर्दाखेरि यस्तो हाम्रो धेरैचोटि परिरहेका पनि हुन्छन्। कहिलेकाहीँ नवमी र दशमी एकै दिन पर्ने, कहिलेकाहीँ भाइटिका र लक्ष्मी पूजा एकै दिन पर्ने, यो चाहिँ तिथिको घटबडले गर्दाखेरि यस्तो हुने भएर आजकोमा अलिकति कन्फ्युजन, किनकि हामीले कुराकानी गरिरहेका थियौँ कि दसैँ यदि भोलि समाप्त हुने हो भने त पूर्णिमा पनि भोलि हुनुपर्ने होइन र भनेर। तर अब यो रिपोर्ट हेरिसकेपछि हामीलाई क्लियर चाहिँ भयो। हुँदो रहेछ। अब यो हाम्रो पञ्चाङ्ग समितिले जुन विचार गर्छ उहाँहरूले विभिन्न ज्योतिषशास्त्रमा आधारित गरेर गर्नुहुन्छ। मेरो बुझाइ चाहिँ जहिले पनि के थियो भन्दाखेरि पूर्णिमा भनेको अन्तिम दिन हो, किनभने मान्छेहरू जहाँ गए पनि पूर्णिमाको दिनसम्म आइपुग्ने भन्ने हुन्छ, टिका लगाउन पाइन्छ भनेर। विदेश गएकाहरू नि टिकै लाउनु छ भने पूर्णिमाको दिनसम्म आउनुहुन्छ, त्यसको भोलिपल्ट चाहिँ विसर्जन भइसकेको हुन्छ, टिका लाउनु मिल्दैन भन्नुहुन्छ भने अब यसपालि चाहिँ के बुझ्यो भन्दाखेरि भोलिसम्म चाहिँ पाइने रहेछ टिका लाउन भन्ने बुझ्यो। अब यस्तै हो, मतलब धेरै कुरा हामीले बुझ्दै गएका छौँ, सुन्दै गएका छौँ, अब त्यसलाई मान्नै पर्यो। र अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट हुन त कहिले पनि हामीले जुवालाई प्रमोट गर्ने पनि होइन, यो गर्नु पनि हुँदैन, यो ग्याम्बलिङ इज नेभर गुड। तर यो फेस्टिभ सिजनमा दसैँ तिहारमा परिवारहरू बसेर जुवा खेल्ने चलन पनि छ। अनि आज मैले अघि भर्खर भने कि कोजाग्रत पूर्णिमाको राति व्रत बसेर चाहिँ लक्ष्मीको आराधना गर्दाखेरि जो यसरी जागराम बसेर व्रत बसेका छन् उनीहरूलाई फलिफाप हुने कुरा त मैले अघि गरेँ। त्यस्तै गरेर यहाँहरूलाई पनि याद होला कि लक्ष्मीलाई पुज्दाखेरि हामीले लक्ष्मीको अगाडि कौडा पनि राख्छौँ, उहाँले खेल्नुहुने भनेर कौडा राख्छौँ पनि। त्यस्तै गरेर आजको दिनमा चाहिँ हाम्रो प्रचलन चाहिँ कौडा खेल्ने र कौडा खेलेर जसले जित्छ त्यो जित्ने मान्छेले चाहिँ वर्षभरि आफ्नो परिवार धान्ने भन्ने खालको एउटा किंवदन्ती पनि रहेछ। हेर न, मैले के बुझेँ भन्दाखेरि जागराम बस्नको लागि अब कौडा खेल्ने भने त रातभरि जागराम बस्नु के पनि गाह्रो भएन। यदि तपाईँ एकदम अब खेल्नुहुन्छ, जुवासँग खेल्नुहुन्छ र कौडै खेल्ने हो भने त मजा आउँछ, रात बिताउनु गाह्रो भएन नसुतिकन। तर त्यसमा नि केयरफुल हो, फेरि त्यहाँ हामी टेलिभिजनमा भन्यो भनेर कृपया त्यो चाहिँ प्रचलन रहेछ, यो रहेछ। कुनै पनि हालतमा बिहानै हामीले के अरे जुवा खेलौँ भनेको होइनौँ, तर लक्ष्मीलाई को चाहिँ हामीले कौडाले पूजा पनि गर्ने हुनाले चाहिँ यो प्रचलन रहेछ। जुवा खेल्ने पनि प्रचलन रहेछ। फेरि कस्तो रहेछ भने जितेर लिएर आएको पैसाले चाहिँ परिवार धान्ने, एक वर्षभरिको चाहिँ खर्च चलाउने पनि प्रचलन रहेछ। रमाइलो लाग्यो मलाई। बेलुका के गर्ने हामीले बुझिहाल्यौँ। तर अहिले छोटो ब्रेक लिउँ, ब्रेकपछि अरू कुरा गर्न बाँकी रहेछ। ब्रेकपछि पुनः स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। अघि हामीले कोजाग्रत पूर्णिमा आजको दिन जुन थियो कोजाग्रत पूर्णिमाको बारेमा कुराकानी गर्दैथ्यौँ र त्यसैसँग रिलेटेड तिमी एकदम खुसी भएर के भन्दै पनि थियो? मैले अघि पनि सरलाई त्यो जुवाको कुरा निकालेपछि मलाई मनमा के लाग्यो भन्दाखेरि भनेपछि जागराम बस्नलाई जुवा खेल्न पाइयो। आज जुवा खेल्दा खेल्दै जागराम बस्न झन् सजिलो भयो भनेर म त्यो अलिकति सोच्दै थिएँ कि म कसरी मान्छेहरू जागराम बस्दा रहेछन् अब भन्ने एउटा तरिका चाहिँ रहेछ। तर त्यो मात्र तरिका होइन सर, त्यति भन्दा हुँदा एउटा कुरा भनिहाल्नु, यसले तिहारको लागि पनि एक किसिमले बाटो खोल्छ कि तिहारमा अब लक्ष्मीको हामी कुरा निकाल्छौँ। कोजाग्रत पूर्णिमादेखि चाहिँ नि दुर्गाबाट हामी लक्ष्मीतिर फोकस हुन्छ हामीहरू, कि तिहार भनेको लक्ष्मीको हो। अहिलेसम्म दुर्गा भवानीको हाम्रो फोकस थियो दसैँभरि भनेपछि आजको दिनदेखि बिस्तारै अब तिहारको माहौल भनेपछि अब दुर्गाबाट हामीहरू शक्तिबाट हामीहरू अब अलिकति सुख समृद्धितिर जान थाल्छौँ। लाइफ जस्तै के सबै कुरा ब्यालेन्स, शक्ति पनि जरुरी भयो, सुख समृद्धि पनि जरुरी भयो। यो सबै चिज हामीले त हाम्रो कल्चर यसो बुझ्दै जाने हो भने यति राम्रो छ। हामीले पुज्दाखेरि कुकुरदेखि लिएर कागदेखि लिएर सबैलाई पुज्छौँ पनि। अनि तिमीले कुरा पनि गरिहाल्यौ, आजदेखि हामी अलिकति तिहारको माहौलमा आयौँ भन्दै गर्दा आजदेखि कार्तिकको स्नान गर्ने, त्यस्तै गरेर आकाशे बत्ती बाल्ने, यो पनि सुख समृद्धिको शान्तिको लागि गरिन्छ। मलाई यो एउटा पनि हामीहरूको घरको बाहिर सबैजनाले यो बिहानको आकाशे बत्ती बालेको जुन बिहानसम्म पनि देखिन्छ, यसले पनि एउटा तिहारको माहौल निम्त्याएको चाहिँ भान हुन्छ मलाई। एकदम सर, एउटा इन्ट्रेस्टिङ कुरा छ यो। हामीले मनाए तापनि भारतका दक्षिणी भारतमा, उत्तर पूर्वी भारतमा पनि एकदमसँग मनाइन्छ। बिहारमा आज रास पूर्णिमा भनेर यसलाई चिनिन्छ। रास पूर्णिमा भनेको कृष्ण भगवानले रास नाच गरेको, महारास गरेको दिनलाई पनि मानिन्छ र पूर्णिमा चाहिँ नि रास पूर्णिमा भनेर बिहारमा मनाइन्छ। र
र यो हामीले जुन भन्यो कार्तिकको बत्ती बाल्ने भनेर कार्तिक स्नान यो चाहिँ आउँदैछ, पछि बुधबारदेखि सुरु हुन्छ र समीरले भनेको जस्तो तिहारको माहौल आयो पनि। आज मलाई फर सम रिजन किन आज कोजाग्रत पूर्णिमा व्रत बस्नुपर्ने भन्दाखेरि फेरि यसैसँग रिलेटेड जहाँ केही चिजहरू गर्नुपर्ने छन् नि त्यहाँ जुक्ति उपाय पनि राखिदिएको पनि छन् कि, त्यही भएर त्यति गाह्रो चाहिँ हुँदैन, सहजै तरिकाले हामीले सबै चिजहरू गर्न सकिन्छ। ठिकै छ, त्यो छँदैछ। तर अहिले हाम्रो अर्को एउटा सानो भिडियो छ हामीसँग, त्यो भिडियो हेरौँ, त्यसपछि फेरि यसमा रमाइलो कुरा गर्न बाँकी नै छ। यस वर्ष आज कोजाग्रत पूर्णिमाको दिन मध्यरातमा महालक्ष्मीको पूजा आराधना गरेपछि भोलि बिहान सम्पूर्ण परिवारका सदस्यहरू भेला भएर भवानीको प्रसादका रूपमा टीका र जमरा लगाएपछि जमरा सेलाउनु पर्ने हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व छ। यो पूर्णिमालाई कौमुदी पनि भनिन्छ। महालक्ष्मीसँगै आज हात्तीमा चढेका इन्द्रको पनि पूजा गर्नुपर्छ। अब पूजा त त्यही हो, षोडशोपचार लक्ष्मीको चाहिँ फोटो राख्ने, प्रतिमा राख्ने, अनि चाहिँ करपात्र बनाउने, अर्घ पञ्चामृतहरू तयार गर्ने, पाद्य अर्घ आचमन या पुद्रा आचमन, पञ्चामृत शुद्ध जग भयो, वस्त्र भयो, अनि भेटीघाटी दक्षिणा भयो, धूपबाती नैवेद्य भयो, आरती पुष्पाञ्जली गरेर यसरी भगवतीको चाहिँ हामीले क्रमशः पूजा गरेर त्यहाँ मन्त्रहरू पनि छन्, अनि पूजा गरेर भगवतीको चाहिँ ध्यान गरेर लक्ष्मी हाम्रो घरमा श्रीवृद्धि होस्, लक्ष्मी प्राप्ति होस् भनेर चाहिँ हामीले त्यो भन्नुपर्छ। आजै अखिल बलि पूर्ति पनि परेको छ। आज महालक्ष्मीको आराधना सहित अखिल बलि पूर्ति गरिसकेपछि भोलि पूर्णिमा व्रत र जमरा सेलाउने विधि सुरु हुनेछ। साथै भोलिबाट सौभाग्य, सम्पत्ति, श्रेय प्राप्तिका लागि आकाश दीपदान पनि सुरु हुन्छ। सुरिलो बाँसलाई काटेर त्यसको टुप्पामा रंगीन कागजको सानो दियो घर बनाएर त्यसभित्र हरेक साँझ कार्तिक शुक्ल पूर्णिमाको दिनसम्म आकाशे बत्ती बाल्ने चलन छ। खुल्ला नीलो आकाशमा ओर्लिँदै गरेको चन्द्रमा अनि बाँसको टुप्पामा बलेको आकाशे बत्ती एकदमै आकर्षक दृश्य हुने गर्दछ। आकाश दीपदान पाएसम्म बाँस, नपाएमा पलास, खैर, पिपल आदिको लिङ्गो ठडियाई गरिन्छ। आकाश दीपदान भगवान विष्णुलाई समर्पण गरी बाल्ने गरिन्छ। भोलि बुधबारदेखि नै कार्तिक स्नान पनि आरम्भ हुन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा तुलसी पूजा गरिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरेर महापातकबाट पनि मुक्त भइने विश्वास छ। कार्तिक स्नान गर्नेले कार्तिक शुक्ल पूर्णिमासम्म 2 दल भएका मास, मुगी, मुसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ। एउटा सूर्यका गतिले एउटा महिना चल्छ, अर्को चाहिँ चन्द्रमाको गतिले चल्छ। त्यो पूर्णिमादेखि अर्को पूर्णिमा आउँजेलाई चाहिँ कार्तिक महिना भनिन्छ र यहाँ चाहिँ चान्द्रमास अनुसार कार्तिक महिना भनिएकाले त्यो कार्तिक महिनाभर चाहिँ अब आकाश दीप बाल्ने, आकाश बत्ती बाल्ने पनि भनिन्छ, त्यो बाल्ने। अनि कार्तिकै द्विदलम त्यजेत, कार्तिक महिनामा चाहिँ दालहरू यस्तो 2 दलबाट 2 फोगल्टो हुने खालको, 2 चाहिँ फ्याक हुने खालका चाहिँ ती कुराहरूलाई चाहिँ नखानु भनेर चाहिँ यसको चाहिँ एउटा मान्यता छ। ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजालका अनुसार कोजाग्रत पूर्णिमालाई अमृत वर्षाको पूर्णिमा पनि भनिन्छ। अमृतको वर्षा हुने समय, जहाँ अमृतको वर्षा हुन्छ त्यहाँ कहिले पनि कुनै पनि चिजहरू नासिँदैन, मासिँदैन। त्यसकारणले पृथ्वीमा भएका जति पनि वस्तुहरू छन्, हामीले हाम्रो जुन शक्ति आर्जन गर्नको लागि हामीले खाना खाने कुराहरूमा जति पनि हामीले खान्छौँ, ती सम्पूर्ण वस्तुहरूमा चन्द्रमाबाट आउने प्रकाश र त्योबाट आउने ऊर्जाले अमृत वर्षे चाहिँ अमृत वर्षेपछि कहिले पनि नाश नहुने भएको कारणले गर्दा कोजाग्रत पूर्णिमालाई अमृत वर्षाको पूर्णिमा पनि भनेर शास्त्रमा व्याख्या गरिएको छ। डाक्टर देवमणि भट्टराईका अनुसार कोजाग्रत पूर्णिमाको रात जुवा खेल्ने प्रचलन रहेको छ। जसले जुवा जित्छ उसैले वर्ष दिनभरि परिवारको आर्थिक जिम्मेवारी लिनुपर्ने पुरानो मान्यता रहेको उनको भनाइ छ। विशेष कुरा के छ भनेदेखि यो घर परिवारका मान्छेहरू बसेर राति चाहिँ जुवा खेल्ने, तासहरू होइन, जुवा खेल्ने। अनि त्यो जुवा खेलेर जो मान्छेले, जसले घरको परिवारको मान्छेले जित्दछ, त्यो जितेका मान्छेलाई वर्ष दिनसम्मको व्यवहार चाहिँ तिनीहरूबाट चलाउनुपर्छ भन्ने चाहिँ यस्तो पनि मान्यता छ। कोजाग्रत पूर्णिमा दशैंको अन्त्य र तिहारको सुरुवाती संकेत पनि हो। कति रमाइलो, हामी एकदमै फेस्टिभ मुडमा छौँ। ठ्याक्क दशैंको अन्त्यसँगै तिहारको सुरुवात पनि छ। फेरि पनि हामीले भनेका कुराहरू शास्त्रमा मान्यता राखिएका छन् भनेका मात्र हौँ कि यही गर्नुपर्छ अथवा यो ठिक हो भनिएको चाहिँ पक्कै पनि होइन। एउटा प्रचलन चलिआएको प्रचलन हो। फेरि पनि हामीले अहिले हाम्रो जेनेरेसनले अथवा हामीले सिकाउनु पर्ने भावी पुस्तालाई पनि राम्रा चिजहरूलाई आत्मसात गर्दै नराम्रा चिजहरूलाई त्यागेर, रूढिवादी कुराहरूलाई त्यागेर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। एकदमै हाम्रो
हाम्रो जुन छ हाम्रो कति राम्रा कुराहरू छन् संस्कृतिमा हाम्रो परापूर्वकालदेखि आएका कुराहरू यसो रमाउनै सक्नुपर्छ। जस्तो अब तिहारमा बत्तीहरूको खेल होइन, त्यहाँ देउसी भैलीको खेल कति रमाइलो थियो। पहिले अब बिस्तारै हराएको जस्तो लाग्छ कहिले कहिले। तर एउटा सर एउटा कोजागिरी दुध भन्दो रहेछ कि, त्यो चाहिँ नि व्रत बस्ने मान्छेहरूले कोजागिरी दुध भनेर खानु हुँदो रहेछ। आज चाहिँ नि नरिवलको पानी कोजागिरी दुध खाएर चाहिँ नि फास्टिङ व्रत मानिँदो रहेछ। अन्त कोजागिरी दुधमा चाहिँ के हुँदो रहेछ भने बदाम पिस्ता यी सबै कुरो ओखरहरू सबै पिनेर त्यो दुधमा मिसाएर खानेलाई चाहिँ कोजागिरी दुध भन्दो रहेछ। त्यो चाहिँ आजको दिनमा चाहिँ नि व्रत बस्नेहरूले खाँदा रहेछ। मैले अहिलेसम्म खाएको छैन, तर यसो सम्झिँदा चाहिँ मिठो होला जस्तो लाग्यो मलाई। मिठो मात्रै पनि होइन, तपाईँ रातभरि व्रत बस्दै हुनुहुन्छ, एकदम पौष्टिक तत्त्व पनि हुने भयो। त्यही मैले अघि भने नि हरेक चिजका उपायहरू छन्। व्रत बस्ने भनिसकेपछि व्रत सँगसँगै खानेकुरा पनि कति हेल्दी रहेछ हेर न। त्यस्तै गरेर आजको दिनमा चाहिँ अमृत वर्षा चन्द्रमाबाट आउने भएको हुनाले चाहिँ अमृत वर्षाको सुरु भनेर भनिएको पनि छ। हुन त त्यो मुन लाइट जुन पर्छ त्यसलाई अमृत वर्षा भनिएको होला, तर यो अहिले त वर्षाको सिजनले गर्दा यो पानी परिराख्दाखेरि पनि मैले फिल गरेको चाहिँ त्यसलाई अमृत वर्षाको रूपमा लिन मिल्यो। त्यस भयो नि त समीर? एकदम अब अमृतै अमृत आजको दिन चाहिँ जस एकदमै पोजिटिभ दिन हो आज र रात पनि। फेरि पनि भन्न चाहे अब जुन अब शरद पूर्णिमा भनेर बिहारदेखि लिएर झारखण्डमा बिहार उत्तर प्रदेश यी सबैमा चाहिँ आजको दिन मनाइन्छ। र यसमा चाहिँ नि अब भनौँ कति ठाउँमा त इन्डिया कति ठाउँमा त आज बिहा नगरेका कन्याहरूले पनि व्रत बस्न चल्ने रहेछ कि त आफ्नो राम्रो वर पाऊँ भनेर। यी सबै कुराहरू पनि भारतमा अलिक बढी प्रचलित रहेछ यो कुराहरू। जस इन्ट्रेस्टिङ दिन छ र यसलाई चाहिँ नि अब हामी नेपाल पनि अब आज बत्ती बाल्ने चलन छ चन्द्रमा नजिक होस् भनेर। यी सबै कुराहरू छन् र इन्ट्रेस्टिङ छ। आजको दिन एकदम पोजिटिभ छ र फेरि पनि हामी अब दसैँबाट तिहारतिर जान लागेको एउटा सङ्केत चाहिँ नि आजको दिनबाट गरिन्छ। बत्ती पनि बालिन्छ, बहिनी बत्तीहरू बाल्ने चलन छ, अरू बत्तीहरू पनि आजको दिनमा आजको रातमा। अनि अर्को एउटा कुरा ठ्याक्क कसरी सिफ्ट भएको छौँ हामी भने अघि समीरले हुन त भनि पनि हालेका थिए कि शक्तिको पूजाबाट अब हामी चाहिँ धन सम्पत्ति लक्ष्मी को पूजातिर हामी सरेका छौँ। त्यस्तै गरेर अब यो बलि दिने यी सबै चिजहरूबाट यसलाई अन्त्य गरेर अब चाहिँ फेरि मिष्टान्न भोजनहरू मिठाईहरू यस्तोमा सिफ्ट सेलरोटी। अब दसैँ तिहार ठ्याक्कै फरक छ कि दसैँ अलिक राक्षस वृत्ति हुन्छ। जस्तो राक्षस जस्तो टाइप हुने भयो किनभने हामी मासु लिएर खान्छौँ पनि। अब यतापट्टि चाहिँ नि अब दुर्गासँग जोडिएको छ नि त। अनि यता लक्ष्मीसँग चाहिँ नि शान्त बत्ती उज्यालो सुख समृद्धि यतातिर जान्छौँ। र यो आजको दिनलाई अर्को नामहरूबाट पनि चिनिन्छ नेपालमा विभिन्न ठाउँमा। कुमार पूर्णिमा भन्दा रहेछन्, कामुदी पूर्णिमा, त्यसै गरी नवन्न पूर्णिमा भनेपछि नेपालमा पनि विभिन्न ठाउँमा यसलाई लिने अरू नामहरू पनि रहेछ आजको दिनमा। इन्ट्रेस्टिङ छ एकदमै। कति धेरै फ्याक्ट्सहरू हामीलाई थाहा भयो। कतिपयचोटि चाहिँ कस्तो हुँदो रहेछ भने जब हाम्रो कल्चरको कुरा आउँछ हामीले जे गरिराखेको छौँ त्यही कुराहरूको निरन्तरता दिइरहेको छौँ। तर यो कुराकानी गर्दा गर्दै सबै कुरासँग हिस्ट्री रिलेटेड पनि छ र हामीले गर्ने सबै चिजहरूको एउटा वैज्ञानिक हिसाबले पनि रिलेटेड पनि छ। कति कुराहरू गर्दाखेरि रिजन खोज्यौँ भने किन यस्तो गरिएको हो त भन्दाखेरि यस्तोको लागि यस्तो गरेको हो भन्ने पनि हाम्रो शास्त्रविदहरूले बताइदिनुहुन्छ पनि। त्यही भएर फेरि पनि आज कोजाग्रत पूर्णिमाको यहाँहरू सबैजनालाई शुभकामना। यदि व्रत बस्दा हुनुहुन्छ भने व्रत बस्नुहोला। तर टिका भने भोलि जमरा समापन गरेर चाहिँ भोलिदेखि चाहिँ टिका समाप्ति हुन्छ। मैले त्यस्तो भोलि दिनभरिसम्म पाइने भयो, भोलि दिनभरिसम्म पाइने भयो त्यही अनुसारले। यति भन्दा हामी छोटो ब्रेक लियौँ। ब्रेकपछि फेरि हामीहरू अन्य सामग्री लिएर यहाँको सम्म आउने नै छौँ। ब्रेकपछि पुनः स्वागत छ दिस मर्निङ लाइभमा। हामी आज कोजाग्रत पूर्णिमाको बारेमा कुराकानी गर्दैथ्यौँ। त्यस्तै गरेर कोजाग्रत पूर्णिमा सँगसँगै भोलि दसैँको समाप्ति हुन्छ भनेर पनि कुराकानी गर्दैथ्यौँ। तर अहिलेलाई भने अब यसो टपिक चेन्ज गर्ने बेला भएको छ समीर। एकदम अलिकति अब हामीहरू सुख समृद्धिको कुरा गर्दा गर्दै अलिकति बक्सिङ सक्सिङ पनि कुरा गर्नु पर्ला जस्तो लाग्यो। र आज टुडे इन हिस्ट्रीमा जाउँ। टुडे हिस्ट्री आज इन्ट्रेस्टिङ छ। आजको दिनमा प्रिभियस जेनेरेसन भन्छौँ नि त, उहाँ अहिले वरिपरि नै हुनुहुन्छ। इभान्डर हलीफिल्ड एकदम वर्ल्ड हेभीवेट बक्सिङ च्याम्पियन कुनै समयको, उहाँको आज जन्मदिन हो र उहाँ 1962मा जन्मिनु भएको थियो।
र आजको दिन कुरा गर्न बित्तिकै इभान्डर हलिफिल्डलाई सम्झिन बित्तिकै एकदमै उहाँको एउटा एकदम पपुलर भएको इभेन्ट भनौँ कि के भनौँ, फाइटको बिचमा अर्का एकदम पपुलर बक्सर माइक टाइसनले उहाँको कान टोकिदिनु भएको कुरालाई पनि हामीले बिर्सिन एकदम त्यो सकिन्छ। 1995 को कुरो सरी त 1995 मा दुईजनाको फाइट एकदम दुईजना भयङ्कर फाइटरहरू बिचमा उहाँले जित्नुभयो, माइक टाइसनलाई नकआउट गर्नुभयो। तर त्यो क्रममा चाहिँ माइक टाइसनले हार्ने क्रममा उहाँले चाहिँ नि उहाँको कान पनि टोक्न भ्याउनु भएको थियो। त्यो खास आफूले हार्छु भन्ने जस्तो लागेर केही गर्न नसकेर कान टोकिएको होला के होला है। त्यो त अग्रेसन अब द बक्सिङ रिङमा करोडौँ करोडौँ अब लाखौँ डलरको कुरा छ, त्यहाँ उसले त्यहाँ स्ट्रेस होला, त्यहाँ धेरै कुरा हुन्छ नि, तर कान टोक्नु जान्नु नहुने हो। यो एकदमै एकदमै यसले एउटा ठुलो न्युज ठुलो ऊ पनि गरेको पनि थियो। कतिवटा चाहिँ अब अहिले भयो भने हामीले मिम्स भन्छौँ होला, त्यतिखेर पनि ट्रोलहरू चाहिँ खुब भएका थिए यो कुरा। अब त्यो इन्टरनेट भर्खर सुरु चाहिँ हुँदै थियो, तर अहिले भएको त धेरै नै त्यो आउँथ्यो होला, विभिन्न मिम्सहरू जिप्सहरू सबै आउँथ्यो होला, तर अहिले छैन। तर उहाँले जस इभान्डर हलिफिल्ड भने चाहिँ नि अब माइक टाइसन भन्दा इभान्डर हलिफिल्डकै बढी फोकस गरेर चाहिँ नि उहाँ निकै नै प्रचलित र धेरै सक्सेसफुल के अरे बक्सर भनेर मानिनुहुन्छ। र उहाँले फेरि एकचोटि अब उहाँको हुन समय सकिसक्यो, 1960 मा जन्मिनु भएको, अब 60 वर्षको हारेर पुगिसक्नु भयो उहाँ होइन। तर उहाँले 2021 मै हालसालै सेप्टेम्बरमा भनेको एक महिना अगाडि फेरि अर्को बाउट खेल्न खोज्नु भएको छ। खेल्नु भएको थियो यो कुरामा चाहिँ मैले पनि सोचेकी थिएँ कस्तो हुँदो रहेछ भने इभन जस्तो सेलिब्रिटीहरू भनौँ अथवा यो मुभी स्टार्सहरू भनौँ एकचोटि अथवा स्पोर्ट्सम्यानहरू भनौँ एकचोटि आफूलाई लागिसकेको परिसकेको चस्का चाहिँ सजिलो बिर्सिन सकिँदैन रहेछ। तिमीले भनेकै जस्तै रिसेन्टली उहाँले पनि एउटा फाइट खेल्नु भएको थियो जुनमा चाहिँ उहाँ नराम्ररी आई थिङ्क सुरुमै हार्नु पनि भयो। तर उहाँको कुरा गर्नुपर्दा आजको दिनसम्म उहाँले 44 वटा विन्स 44 वटा जित हात पारिसक्नु भएको थियो, जसमा 29 वटा चाहिँ नकआउट्स नै पनि थिए। त्यस्तै गरेर 10 वटा हार र 2टा चाहिँ ड्र बनाउनु भएको थियो। वान अफ द फाइट्समा बक्सिङकोमा एकदम नाम चलिएका प्रचलित बक्सर हुनुहुन्छ उहाँको जन्मदिन पनि रहेछ आज। फेरि पनि हाम्रो सेटबाट ह्यापी बर्थडे टु यु। र उहाँले त्यो सेप्टेम्बर 11 मा अस्ति रिसेन्टली 60 वर्षको उमेरमा मिक्स मार्सल आर्ट्स, त्यो बक्सिङ मात्र मिक्स मार्सल आर्ट्सकै भिक्टर बेलफोर्ड भन्ने खेल्न खोज्नु भएको छ। उहाँ फर्स्ट राउन्डमै नकआउट हुनुभयो। जे पनि त्यो उमेरमा नि हिम्मत गर्नु नै ठुलो कुरा जस्तो लाग्छ मलाई, किनभने त्यो उमेरमा खेल्न सक्छु जस्तो लाग्नु भनेको चाहिँ नि एकदमै इन्ट्रेस्टिङ हो। र इमेजिन गर्नु 60 वर्षको एउटा कोही फर्मर च्याम्पियन मिक्स मार्सल आर्ट्स त्यो एकदम कडा खेल हो है। मिक्स मार्सल आर्ट्समा गएर प्रतिद्वन्दी आयोभन्दा धेरै वर्ष त जुनियर प्रतिद्वन्दीसँग खेलेर जित्न सक्छु भन्ने हिम्मत लिएर अगाडि बढ्नु पनि मान्नै पर्छ। उहाँलाई त्यसको लागि पनि शुभकामना बधाई नै दिनुपर्छ हारे पनि। एउटा भनाइ नै छ नि, मन कहिले पनि बुढो हुँदैन तन बुढो भए पनि भनेको जस्तो, नत्र 60 वर्षको उमेरमा। तर फरक चाहिँ पर्दो रहेछ, त्यसैले त हार्नुभयो सुरुमै होइन। मनले दियो जिउले दिएन, मनले दियो तनले दिएन भन्नु पर्यो। फेरि पनि वान्स अगेन ह्यापी बर्थडे टु यु। र अलिकति अब प्रसङ्ग पनि बदलौँ। आजकै दिन हामी कतिजनालाई सम्झना पनि छ 2005 मा आजको दिनमा चाहिँ इराकका लिडर सदाम हुसेनको चाहिँ ट्रायल भएको थियो आजको दिनमा। समीर एकदम र कस्तो आज सम्मिको पर्यो भने हामी आज कोलिन पावलको मृत्युको कुरा गरेर चाहिँ उहाँ कोलिन पावलको हिजो मृत्यु भयो, आज सदाम हुसेनलाई अब भने झुन्ड्याउने उसलाई ट्रायल भएको दिन होइन। र कोलिन पावल नै हुनुहुन्थ्यो जसले गर्दा चाहिँ इराकमा चाहिँ नि युद्ध सुरु गर्नलाई युएनमा कोलिन पावलले युएनमा गएर आफ्नो तर्फबाट अमेरिकाको तर्फबाट कुरा राखेर हामी अब युद्धमा जानेछौँ भनेर संसारलाई भन्नुभएको थियो भने त्यही सदाम हुसेनको चाहिँ नि ट्रायल चाहिँ नि आजको दिनमा सुरु भएको रहेछ। कस्तो त्यो दिनको कस्तो सम्झियो एकदमै। र त्यस्तै गरेर 2003 डिसेम्बर 13 मा चाहिँ उहाँलाई युएस फोर्सले चाहिँ क्याप्चर गरेको थियो भने पछि उहाँलाई 2006 सालमा चाहिँ नोभेम्बर 5 2006 सालमा चाहिँ उहाँलाई ह्याङ गरिएको थियो। उहाँको ह्याङ्गिङ पनि अब ट्रायलबाटै भएको थियो। ट्रायल पछि इराककै कोर्टले क्राइम अगेन्स्ट ह्युम्यानिटीमा मुद्दामा हालेर उहाँलाई दोषी ठहराएर उहाँहरूको नियम अब त्यो कानुन एकदम कडा छ, मृत्युदण्ड घोषणा गरेर उहाँलाई मृत्यु झुन्डाइएको थियो। त्यसको भिडियो पनि सार्वजनिक भएको थियो एकदम, युट्युब पछि आयो। त्यो हुनु नहुने हो तर आयो।
यो कुरा गर्दाखेरि चाहिँ मलाई ती सबै दृश्यहरू मेरो दिमागमा घुमि पनि रहेका थिए किनकि उहाँको त्यो शालिग फुटाउने ढलाउनेदेखि लिएर उहाँ लुकेको बेलाका दृश्यहरूदेखि लिएर यी सबै दृश्यहरू चाहिँ सामाजिक सञ्जाल त्यतिखेर सामाजिक सञ्जाल भन्दा पनि वर्ल्ड वाइड नेसनल टेलिभिजनहरूमा चाहिँ धेरै देखिएको थियो। त्यही भएर आज हिस्ट्रीलाई सम्झिँदाखेरि चाहिँ यो दिनको पनि सम्झना आउँदो रहेछ र त्यस्तै गरेर अब हामीले ह्यापनिङ टुडेमा गयौँ। अब स्पोर्ट्सको कुरा हामीले दिस मर्निङ लाइभमा खुब गर्ने पनि गरेका छौँ समीर। एकदम सरिता तिमीले कुरा निकालिहाल्यो। आज हामीसँग स्पोर्ट्सको इन्ट्रेस्टिङ न्युजहरू छन् र एउटा न्युज चाहिँ कुरा गरिहालौँ। हाम्रो चाहिँ अब क्रिकेटमा अब प्रशिक्षक हुनुहुन्न। अब अब डेभ वाटमोर आउनुभयो, उहाँले केही समय बिताउनु भयो, गइहाल्नु भयो। अब यत्रो क्रिकेटको अहिले माहौल छ। अहिले अब हामीहरू भनौँ न क्रिकेट अहिले के अरे वर्ल्ड कप पनि चलिरहेको छ, T20 वर्ल्ड कप पनि चलिरहेको छ। नेपालको अवस्था पहिले कति राम्रो थियो, अहिले अझ अलिकति अलमलमा छौँ हामीहरू। त्यसले गर्दा चाहिँ हाम्रो लागि अब क्रिकेटको प्रशिक्षक नभई भएको छैन र त्यसको खोजी सुरु भएको छ। एकदमै नेपाल क्रिकेट सङ्घ यानि कि क्यानले राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकको खोजी सुरु गरिसकेको छ र उहाँले निकालेको सूचना अनुसार चाहिँ प्रशिक्षकका यी चिजहरू चाहिँ हुनुपर्ने एउटा रिक्वायरमेन्ट, बेसिक रिक्वायरमेन्ट चाहिँ यही हुनुपर्छ भनेर पनि एउटा सूचना निकालिसकेको छ। जस्तै योग्यता के हुनुपर्छ, कस्तो हुनुपर्छ भनेर समीर। होइन कोर्स गरेको हुनुपर्छ। त्यो प्रशिक्षकले लिनुपर्ने कोर्स हुन्छ ECBR जस्तो लाग्छ। त्यो एउटा गर्नुपर्छ। अब के अरे ICC को स्थायी सदस्य हुनुपर्छ। यी सबै कुराहरू चाहिँ रिक्वायरमेन्ट हुन्छ। जो पाइले गर्न पाउँदैन, ट्रेनिङ भयो हुनुपर्छ र अवश्य पनि केही ट्र्याक रेकर्ड पनि राम्रो हुनै पर्यो। यी सबै कुराहरू त अब नेपाल सरकारले हेर्छ। अब हाम्रो के अरे जुन के अरे खेल छ क्यानले खेलसँग सम्बन्धित जो हुनुहुन्छ उहाँले हेर्नुहुन्छ। तर प्रब्लम के चाहिँ हामी रिटेन गर्न सक्दैनौँ कि हामी रिटेन गर्नै सक्दैनौँ। जस्तैले हामी रिटेन गर्न सक्दैनौँ कि हाम्रो कमजोरी त्यही छ। हामीले यस्तो कोच आउनुभयो भन्छौँ तर एकदमै छोटो अवधिको लागि मात्रै। मैले यो समाचार भन्दै गर्दाखेरि मैले सोची पनि राखेकी थिएँ। हुन त विश्वभरि विश्वव्यापी रूपमै पनि हामीले एकदम ठुला नाम चलेका लिगका कोचहरूको पनि यो कुराहरू सुन्छौँ कि यता जानुभयो उता जानुभयो भनेर। तर हामीहरूकोमा चाहिँ चाहे त्यो फुटबलमा होस्, करेन्टली अहिले हामीले साफ च्याम्पियनसिपकै कुरा गर्नुपर्दा, चाहे त्यो क्रिकेटमा होस्, किन होला है हामीले कोचलाई रिटेन गर्न नसक्ने? यो एउटा प्रश्न चाहिँ पक्कै पनि छ होइन। अब हाम्रो कोच फुटबल कोच पनि अलिक एकछिनमा कुरा गरिहाल्छौँ र मुख्य कुरा त हो हाम्रो यहाँ धेरै नै हेर्नुपर्ने छ। यो व्यक्तिगत रिसुई व्यक्तिगत राजनीतिले गर्दा चाहिँ हाम्रो खेल एकदमै नराम्रो ठाउँबाट गुज्रिरहेको छ र सम्बन्धित व्यक्तिहरूले ध्यानै नदिए हुनाले खेलाडीहरू मेहनत गर्छन्, हामी दर्शकहरू इन्ट्रेस्टेड छौँ, तर हाम्रा सम्बन्धित व्यक्तित्वहरूले चाहिँ नि राम्रो हुनबाट रोकिरहनु भएको छ। अब त्यो आउँदा दिनमा के हुन्छ हामीले हेर्दै जाने हो। र तर अहिलेको लागि चाहिँ हामी छोटो ब्रेक लियौँ। ब्रेकपछि फेरि हामीहरू स्पोर्ट्सको अन्य समाचार लिएर आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। स्पोर्ट्सको कुराकानी हामी गर्दै नै थियौँ र एउटा दुःखको कुरा नेपाली स्पोर्ट्समा कि कुनै पनि प्रशिक्षकहरू किन टिक्न सक्नुहुन्न भन्ने कुरामा हामी कुराकानी गर्दै थियौँ। अब हाम्रो फुटबलका कोच अलमतुरी पनि अब मल्टिसबाट आफ्नै घरतिर जानुभयो, हामीतिर फर्किनु भएन। उहाँको पहिल्यै नै उहाँले फेसबुक मार्फत विभिन्न मार्फत चाहिँ नि मलाई दुःख दिइरहेछन्, मलाई काम गर्नु दिएनन् भने उहाँले गुनासो पोखिरहनु भएको थियो। हाम्रो मान्छेले सुनेनन् र उहाँले जस हामीलाई साफको फाइनेन्समा लगेकै हो, प्लेयरहरूको आत्मबल बढाएकै हो। यस्ता व्यक्तिलाई चाहिँ नि हामीले रिटेन किन गर्न सकेनौँ भन्ने कुरा। फेरि डेभ वाटमोरलाई हामी रिटेन गर्न सकेनौँ। अब अलमतुरीलाई पनि हामीले रिटेन गर्न सकेनौँ। यसो आफ्नो आत्मआलोचना गर्ने बेला भएको छ कि हाम्रो स्पोर्ट्स काउन्सिलले? यो हामीले मात्र भन्ने होइन, सबैले भन्नुपर्ने कुरा जस्तो लाग्छ मलाई। होइन, जहिले पनि हामीले कुरा गर्छौँ यो चाहिँ स्पोर्ट्समा मात्र के होइन, कहीँ पनि चाहिने कुरा भन्दा बढी राजनीति जहाँ जब इन्भल्भ हुन्छ तब त्यसले चाहिँ चिजलाई बनाउने भन्दा बिगार्ने गर्छ। हुन त नीतिहरूको राजा भए पनि चाहिने भन्दा बढ्ता र नचाहिने ठाउँमा गलत ठाउँमा भयो भने चाहिँ त्यो बिग्रिने पनि गर्छ। आई थिङ्क नेपालको स्पोर्ट्सको हकमा यही भएको होला। समीर, तिमीले यो भन्दै गर्दा साफ च्याम्पियनसिपमा त्यस्तो राम्रो सुरुवात गरेर फाइनलसम्म पुगेको हाम्रो नेपाली टोली लास्टमा यस्तो हुनुको पछाडि मैले रिलेट गरेको, यदि कोच पनि राम्रो राइट स्टेट अफ माइन्डमा यो टोलीलाई चाहिँ म अगाडि बढाउँछु, यो टोलीसँग म आबद्ध हुन्छु भन्ने खालको यदि सोचाइ उहाँको हुन्थ्यो भने मेबी हामीले गेम जित्थ्यौँ पो कि कस्तो। किनकि मेरो दिमागमा यो चाहिँ कुरा आयो कि त्यसले फरक त पर्छ होला नि। अलि त फरक पर्छ, तर होइन फाइनलमा भारत त साह्रै नै राम्रो टिम छ। हाम्रो धेरै नै माथि चाहिँ हाम्रो अस्तिको गेस्ट हिजोको गेस्ट आवाज घिमिरे जसमा विज्ञ हुनुहुन्छ, उहाँले पनि भन्नुभयो कि त्यो क्लासै फरक थियो भन्नुभयो। तर पनि कोच अफकोर्स कोच राम्रो भयो भने त त्यो कोचले झन् बलियो बनाउँछ नि त, खेलाडीलाई बुझ्या हुन्छ।
कोच त कहाँ 1 वर्ष राखेर हुन्छ कि कोच त 3, 4, 5 वर्ष राख्नुपर्छ जसले खेलाडीलाई झन् उचाइमा लग्छ। तर त्यति भन्दा हुँदै हामी अलमल नहरौँ, राम्रो कुरा पनि भएको छ। एकदमै। नेपाल सरकारले अहिले साफ च्याम्पियनसिपमा संलग्न फुटबल खेलाडीहरूलाई एकजनालाई 5-5 लाख दिने निर्णय गरेको छ। त्यो चाहिँ फेरि राम्रो कुरा हो। र त्यस्तै गरेर हुन त हामीले भन्यौँ कि हाम्रो कोच यहाँ फर्किनु भएन भनेर खेलाडीहरूलाई सबैलाई 5-5 लाख दिने र प्रशिक्षकहरूलाई फेरि 3-3 लाख रुपियाँ उपलब्ध गराउने भनिएको पनि छ। र जुन हिसाबले उहाँहरूको भव्य स्वागत भयो, जुन हिसाबको उहाँहरूलाई सपोर्ट मिल्यो, त्यसमा त कुनै दुई मतै छैन, राम्रो त भएकै छ समीर। र उहाँको लागि कतिजना मान्छेले उहाँलाई स्वागत गर्न आउनु भएको छ, उभिनु भएको छ हिजो एयरपोर्टमा। त्यसले गर्दाखेरि यो एकदमै राम्रो छ, हाम्रो लागि एकदमै राम्रो नतिजा हो। जित्न पायो झन् राम्रो हुन्थ्यो। तर हाम्रो देशमा दिने भएको पूर्वाधार, हामीले खेलाडीलाई दिने सुविधाहरू भारतलाई हेरौँ, भारतको हेरेको त हाम्रो केही पनि छैन। र त्यति हुँदाहुँदै पनि हाम्रो खेलाडी यति राम्रो खेल्नुभयो, त्यो त त्यसमा त कति प्रशंसा गर्नु, शब्द मसँग स्वयं कुनै शब्द छैन। जे गर्नुभयो गजब गर्नुभयो, यहाँ सबैलाई धन्यवाद, बधाई छ। तर स्पोर्ट्स काउन्सिलले अब अलिकति आफूलाई उठाउनु पर्ने बेला त आइसक्यो। होइन, किनकि एकै दिनमा आज हेर हाम्रो कार्यक्रममा हामी कति धेरै विविधता समेटेर कुराकानी गरेका हुन्छौँ। आजै हामीले कुराकानी गर्दाखेरि हाम्रो क्रिकेट टोलीमा प्रशिक्षक हुनुहुन्न, उहाँको प्रशिक्षकको लागि खोजी सुरु भएको, पहिलाका प्रशिक्षकले राजीनामा दिनुभएको, हाम्रो साफ गेमका हाम्रो नेपाली फुटबल टोलीका प्रशिक्षकले पहिल्यैदेखि नै मलाई अलिकति काम गर्न असहज भयो भन्नुभएको, र गेम हुँदाहुँदै गेमकै बिचमा पनि यो एन्डसम्म सकाउँछु त्यसपछि म हुँदिनँ भनेर यहाँ फर्केर नै नआइकनै उहाँले छोड्नु भएको, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ हामीले केही चिज सही चाहिँ गरिरहेका छैनौँ है भन्ने चाहिँ हामी सबैले फिल गरेको कुरा भयो। एकदम त्यही भान गर्ने क्रममा हामी क्रिकेटै कुरा गर्नु सक्छ। अब यो आइसिसी T20 वर्ल्ड कप भइरहेछ अहिले, आज पनि खेलहरू छन्। र मलाई कस्तो लाग्छ नि खेलहरूको नामहरू टिमहरूको नाम हेर्दा चाहिँ के लाग्छ भने हेर नेपालले खेलेको टिमहरू छ त्यहाँको, नेपालले खेलेर हराएको टिमहरू पनि छन् त्यहाँ, जो चाहिँ आज वर्ल्ड कप खेल्दैछन्। हामीहरू कहाँ छौँ, जताको ततै छौँ भनेको मतलब खेलाडीहरूको त्यस्तो मेहनत हुँदाहुँदै पनि सपोर्ट नपाएर आज पनि हामीहरू अलमलमै छौँ, हामी क्वालिफाई गरिरहेको छैनौँ। त्यो पनि अब अलिकति हेर्नै पर्ने दिनहरू त आइसकेको छ, ढिलै भइसक्यो भन्छु। होइन, यही कुरा हामीले अफ स्क्रिन पनि कुराकानी गरिरहेका थियौँ कि हामीले हराएका टिमहरू, हाम्रो टिम नराम्रो भएर, खेल नराम्रो भएर भन्दा पनि आई थिङ्क हाम्रो म्यानेजमेन्ट नराम्रो भएर चाहिँ हामी जहाँ पुग्नुपर्ने त्यहाँ नपुगिरहेका हौँ कि भन्ने चाहिँ पक्कै पनि हामीलाई लागेको पनि छ। र तिमीले T20 विश्वकपको कुरा गर्दाखेरि 16वटा टिमहरू सहभागी भएका छन्, जसमा पहिलो चरणमा पनि 8वटा टिमले मात्रै खेल्नेछन्। यदि यही टिममा पनि हाम्रो नेपालले पनि खेलेको हुन्थ्यो भने अहिले हामीलाई यहाँहरूसँग कुरा सेयर गर्दाखेरि कस्तो अर्कै आनन्द आउँथ्यो होला समीर। एकदमै। र आज वर्ल्ड कपमा चाहिँ आज दुईवटा खेल हुन गइरहेछन् सरिता। आज 3:45 बजे हामी देखेको छ, त्यो 3:45 बजेको खेल हो, स्कटल्यान्ड र पपुवा न्यू गिनीको। र त्यसै गरी 7:45 बजे बेलुका 7:45 बजे चाहिँ नि ओमान र बङ्गलादेश बिचको खेल हुन्छ। र हिजोको नतिजा पनि छ सरिता, हिजो इन्ट्रेस्टिङ खेल भएको थियो, जसमा चाहिँ नि म नतिजा हेर्ने क्रममा छु। हिजो आयरल्यान्ड र नेदरल्यान्ड्सको गेममा चाहिँ नि आयरल्यान्डले जित्यो, नेदरल्यान्ड्सले हार्यो भने अर्को खेलमा श्रीलङ्का र नामिबियाको खेल थियो। नामिबियासँग नेपालले खेली पनि सकेको छ, जित्नु पनि सकेको छ। श्रीलङ्काले नामिबियालाई हरायो। भनेपछि यो दुईवटा खेलमा चाहिँ नि आयरल्यान्ड र श्रीलङ्का अगाडि बढ्नु भएको छ जितेर। आजको खेलको देखायो, आजको खेल पनि रमाइलो हुन्छ। अब हेर्दै जाउँ कुन खेलमा कसले जित्दो रहेछ भनेर, एकदम इन्ट्रेस्टिङ छ। तर हाम्रो दुःखद कुरा हामी नेपाल त्यसमा छैनौँ। हुनुपर्ने हो, हुनैपर्ने हो। आशा गरौँ अर्को पालिदेखि हामी हुन्छौँ पनि होला र हाम्रा कमी कमजोरीहरू के हुन् भनेर सम्बन्धित निकायले, सम्बन्धित व्यक्तिले, किनकि यसरी सबैभन्दा सजिलरी आफ्नो देशलाई चिनाउन सकिने भनेकै माध्यमै स्पोर्ट्स हो समीर। यसमा सबै चिज छ, नाम दाम इमोसन सबै चिज छ भने यो कुरालाई चाहिँ अलिकति फोकस गर्नुपर्ने बेला आइ पनि सकेको छ। फेरि यति छोटो समयमै नेपाली फुटबल त बरु अलिकति लामो समय भयो, छोटो समयमै क्रिकेटले आफूलाई कहाँ पुर्याइसकेका छन्। खेलाडीहरूले यति राम्रो गरिसक्दाखेरि पनि हामीले म्यानेज गरिदिन नसक्नु भनेको चाहिँ त्यो एउटा नराम्रो कुरा पनि हो। र यसलाई अब जति रिइट्रेट गरे पनि पुग्दैन जस्तो पनि लाग्छ। र अब क्रिकेटबाट अलिकति प्रसङ्ग बदलिएर हामीले डिफ्रेन्ट लिग्सहरूको कुराकानी गर्ने नै गरेका छौँ। अहिले के छ युरोपियन लिगको कुराकानी? अब च्याम्पियन्स लिग सर फिर्ता आएको छ। च्याम्पियन्स लिग भनेको अब युरोपको ठुलो लिगमा गरिन्छ, प्रब्लली दि बिगेस्ट लिग होइन। र त्यो चाहिँ विभिन्न देशका विभिन्न टोलीहरू चाहिँ विभिन्न युरोपियन उनीहरूको लिगका बेस्ट टप 4 टोलीहरू त्यहाँ पुग्छन् च्याम्पियन्स लिगमा। त्यहाँ भिडन्त हुन्छ, एकदमै ठुलो
नाम लिएको पैसा पनि कमाउन सक्ने लिगो त्यसमा आज 3टा खेल आज महत्त्वपूर्ण 3टा खेल साँझैका छन् क्यारे हैन छन् म्याचेसहरु आज छन् र आज एकदम फेमस PSG प्यारिस सेन्ट-जर्मेन र आरबी लिप्जिग को आज बेलुका चाहिँ स्मरण रहोस् प्यारिसमा चाहिँ नि हाम्रा मेस्सी अहिले हालसालै हुनुहुन्छ अलराइट मेस्सी लभर्सहरुको लागि फेरि आज राति नसुतिकन बस्ने बेला पाउने भएछ आज जागरण बस्नु पनि छ क्यारे आज हेर धर्म पनि गर्न पानी खेल पनि हेर्न पानी कति हेर्नुहोस् आज राम्रो। कोचाको बोर्ड हेर जहाँ के रे जहाँ इच्छा त्यहाँ उपाय। उपाय आज तपाईहरुलाई जागरण बस्नु कति राम्रो हैन जहाँ इच्छा त्यहाँ धेरै उपाय भनेपछि त समीर आज धेरै फुटबल लभर्सहरूलाई सुख र समृद्धि हाम्रो लक्ष्मी माताले के रे दिनुहुने भयो एकदम कोजागरी दुध खाँदै बदाम दुध खाँदै मजासँग अझ पर्छ नि जुवा पनि खेल्न पाइँदो रहेछ आज त्यो खेल्दै तपाईहरुले फुटबल हेर्दै जागरा बस्दिनु भने लक्ष्मी पनि खुसी हुने कति राम्रो हो नि आज तर यति भन्दा पनि आज अरू दुईवटा गेम पनि छन् सर त एथलेटिको मैड्रिड भर्सेस लिभरपुल द्याट वुड बी सच अ गुड गेम ला लिगाको एथलेटिको मैड्रिड भने लिभरपुल इङ्ग्लिस प्रिमियर लिगको त्यो गेम एकदम इन्ट्रेस्टिङ हुन्छ कि दुबईमा एकदम तगडा तगडा टिम छ र एकदम म्याच छ कि एकदम म्याच छ एकदम म्याचिङ टिमहरू भएको म्याचिङ प्लेयर भएको यो सायद यो सबभन्दा महत्त्वपूर्ण खेल हुन्छ अब अर्को त सक्तर डोनेस्क भर्सेस रोयल मैड्रिड छ त्यो पनि राम्रो हुन्छ रोयल मैड्रिड पनि राम्रो टोलीहरू छ तर एथलेटिको मैड्रिड भर्सेस लिभरपुल चाहिँ नि एकदम इन्ट्रेस्टिङ गेम हुन्छ त्यो पनि फेरि पाउने 1 बजे नेपाली टाइम छ मन लाग्यो हेर्नुहोस् सबै गेमहरू पाउने 1 बजे नेपाली टाइममा छन् र हामीले भनि पनि हाल्यौँ कि आज फुटबल लभर्सहरूको लागि चाहिँ दुईटा चिज दुईटा काम एउटै चिजले हुने भयो त्यो भनेको कोजाग्रत पूर्णिमाको व्रत पनि बस्न मिल्ने भयो त्यस्तै गरेर राति गेम पनि हेर्न सकिने भयो यो कुराकानी गर्दा गर्दै हामीले कार्यक्रमको अन्तिममा यहाँहरूलाई कि कुनै टिप्सहरू हैन लाइफ स्किल्स लर्निङ स्किल्सहरू यस्ता कुराहरू भन्छौँ अथवा कोटेसन्सहरू भन्छौँ र कोटेसन्स भन्न तम तयार भएर मेरा सहप्रस्तोता बसेका पनि छन् आजको हाम्रो कोटेसन के छ अब सरिता यस्तो कोटेसन त छ नै मैले तिमीले भन्छौ है भन्ठानेर ठिक छ मलाई सरिताले कोटेसन भन्ने एकदम तम्तरा हुन्छ नर्मली हुन्छ म सुरु गरौँला नि त अब आज म इङ्ग्लिसमा भन्छु तिमी त्यसलाई नेपाली उच्चार गर्ने ल अब आजको कोटेसन एकदम ध्यान दिएर सुन्नुहोस् है तपाईँ एकदम यो प्रतीक्षारत समय हो यो प्रतीक्षारत पनि हुन्छ नि त हामीहरू प्रतिष्ठित होइन प्रतीक्षारत हुन्छ कि एनिवेज त्यो मिलाउँदै जाउँला आज चाहिँ नि देयर इज नो एक्सक्युज फर नट ट्राइङ कसले भने अन्त ब्याराक ओबामाले because he tried and because he reached where he reached because he tried त्यही भएर उहाँले भन्नुभयो होला सो भनेपछि तपाईले कुनै पनि कुरा मेहनत नगर्नको लागि तपाईसँग कुनै न्यू नै हुँदैन तपाईँ मेहनत नगर्ने न्यू नखोज्नुहोस् भने हो कि मेहनत गर्नुहोस् मेहनत गरेर मात्र अगाडि बढिन्छ मेहनत नगरिकन म सक्दिनँ सुरुमै हार नमान्नुहोस् भन्न खोजेको छ त मैले बुझे अनुसार सरिता म यो कोटेसनलाई इङ्ग्लिसमा भन्छु तिमी नेपालीमा भन भनेर म कुरेर बसिरहेको थिएँ तिमीले इङ्ग्लिस र नेपाली तिमीले भनेन नि त तिमीले भनेन त्यसले गर्दा अब सरिता सुन्नु त अब त्यो के रिट्रिट तिम्रो हिसाबले भन न त्यही हो डिटो सेम त्यसमा त्यही रहेछ सो भनेपछि हामीले मेहनत गर्नु पर्दो रहेछ मेहनत गर्नुबाट हिचकिचाउनु हुँदैन र कसैले कहिलेकाहीँ केही कुरामा यस्तो भएन उस्तो भएन भनेर यदि भन्छन् भने छ नि त्यो चाहिँ एक्सक्युजेस मात्रै हो त्यति चाहिँ यहाँले बुझ्नु होला एक दुईचोटि मिल्दैन होला तर सधैँ त्यही कुरा भइरहेको छैन भने त्यो चाहिँ एक्सक्युजेस मात्रै हो किनकि मानिसले चाह्यो भने अहिले के हुँदैन अहिलेको हाम्रो 21st सेन्चुरीमा हेर्नु त मान्छेहरू भेकेसनको लागि स्पेसमा पुग्न थालिसकेका छन् भने अरू कुरा केही चिजहरू सानो कुरा हामीले जुन भन्छौँ र त्यो चिज चाहिँ गर्दैनन् भने त्यो चाहिँ एक्सक्युजेस मात्रै हो त्यति पनि हामीले बुझ्नुपर्छ त्यति बुझेपछि हामी आफैलाई सजिलो चाहिँ हुन्छ है एकदमै र अब आज हामी जाने बेला होला अब जाँदै आज इन्ट्रेस्टिङ दिन रहेछ किन भन्दाखेरि खेलको हिसाबले गर्दा पनि आज अब T20 वर्ल्ड कप छ राति च्याम्पियन्स लिग छ कोजागत पूर्णिमा छ आज जे पनि एकदम के अरे व्रत बस्न पाइँदो रहेछ जुवा खेल्न पाइँदो रहेछ आज कति इन्ट्रेस्टिङ दिन रहेछ त र आज दसैँको अन्तिम दिन होइन रहेछ भोलि रहेछ भने चाहिँ एकदम इन्ट्रेस्टिङ दिनमा तपाईँहरू हामीले आज अन्तर्क्रिया गर्न पाएछौँ त्यस्तै गरेर हुन त जुन समय चाहिँ ग्यालेक्सी दिस मर्निङ लाइभबाट सुरु हुन्छ जुन दिन त्यो दिन हरेक दिन इन्ट्रेस्टिङ त हुन्छ नै तर पनि फेरि पनि कोजाग्रत पूर्णिमा भनेर हामीले भन्दै गर्दाखेरि आज लास्ट डे अफ्टिका जस्तो यहाँहरूलाई फिल भयो भने त्यो चाहिँ होइन त्यो चाहिँ भोलि हो त्यो चाहिँ रिट्रेट गर्नु जरुरी छ किनकि अलिकति कन्फ्युजिङ छ सधैँ पूर्णिमाको दिन नै टिकाको एन्ड हुने भाव र मौसम हिसाबले पनि सर त अहिले अब अहिले देशभरि नै अहिले मौसम अलिकति राम्रो छैन भनौँ न जहाँ जानुहुन्छ केयरफुल जानु होला अब तपाईँको घर फर्किँदै हुनुहुन्छ दसैँ मनाएर भने त्यहाँ पनि राम्रोसँग आउनु होला तपाईँहरू गाडी चलाइरहनु भएको छ राम्रोसँग चलाउनु होला किन बाटोघाटो राम्रो छैन मौसम पनि त्यति राम्रो छैन आज दिनभरि नै देशभरि नै मौसम त्यति अनुकूल छैन त्यही हिसाबले तपाईँ ध्यान दिनु होला
त्यति भन्दै सरिता के जाने बेला भएको प्लिज जाउँ ओके आजलाई त्यसो भए हामीलाई बिदा दिनुहोस् हामीहरू भोलि फेरि हामीहरू बिहान 6:30 बजे नै तपाईँहरूको सामु एकदम खुसीका साथ नयाँ नयाँ सामग्री लिएर दिस मर्निङ लाइभ लिएर आउँछौँ ह्याभ अ गुड डे ह्याभ अ सेफ डे र तपाईँहरूको दिन शुभ होस् नमस्कार